आज हामी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी सुरु गर्दैछौँ। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा पहिला यहाँ ध्यान दिउँ त। हामीले मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीलाई नि एभरेज पनि भन्छु। यसलाई के भन्छौँ? मेजर्स अफ एभरेजेस पनि भन्छु। यसलाई के भन्छौँ? एभरेजेज। एभरेजेस हाम्रो पढ्दा यति धेरै प्रकारको हुन्छ। 5 वटा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हुन्छ। हेरौँ, एउटा अर्थमेटिक मिन जसलाई हामीले एक्स बार भन्छौँ, अर्को ज्योमेट्रिक मिन है त, जिएम, र तेस्रो हार्मोनिक मिन, चौथो मेडियन र पाँचौँ मोड है। त विशेष त क्वेसन चाहिँ सेन्ट्रल टेन्डेन्सीको क्वेसन ज्योमेट्रिक मिन र हार्मोनिक मिन भन्दा पनि हाम्रो बढी सोधेको भनेको मेडियन को क्वेसन धेरै छ, मोडको थोरै छ, र अर्थमेटिक मिनको धेरै छ। वेटेड एएम पढ्छौँ यसमा, थप वेटेड एएम भनेर पढ्छौँ थप। र अर्को वेटेड एएम पढ्छौँ यसमा थप, र यही वेटेड एएम अन्तर्गत यसपछि एभरेज स्पिड क्यालकुलेसन गर्छौँ युजिङ हार्मोनिक मिन युज गरेर। हामीले तोकेर भन्छ युजिङ हार्मोनिक मिन, यदि भन्यो भने ठिक छ, नभए युजिङ हार्मोनिक मिन प्रयोग गरेर हामीले वेटेड स्पिडको एभरेज स्पिड क्यालकुलेसन गर्छौँ। एभरेज स्पिड है, यो यसमा म थप यसमा कुरा गर्छु। एभरेज स्पिडको प्राय 2 मार्क्समा सोधिरहेछ, मल्टिपल चोइस सर्ट क्वेसनमा सोधिरहेको पाइन्छ। र वेटेड अर्थमेटिक मिन 1-2 पटक सोधेको छ सर्ट क्वेसनमा, त्यो पनि लङमा होइन, धेरै लेन्दी क्वेसन होइन। त्यति मात्र अहिले कुरा गर्छु। र यसको लङ क्वेसनको त हामीले एसक्युएनएसमा कभर गरिसकेका छौँ, र यो सोधेको पनि छैन, छुट्टै यो सोधेको छैन है, यसरी सोधेको छ। सो अहिले हामी कुरा गर्छौँ यो सबभन्दा पहिला एभरेज स्पिडको कुरा गर्छु, र त्यसपछि वेटेड अर्थमेटिक मिनको कुरा गर्छौँ है। त एउटा क्वेसन आउँछ 10 मार्कको, 10 2 12 मार्क भन्नुहोस्, 10 र उता यता सर्ट क्वेसन 2 मार्क, 2 12 मार्कको बढीमा आउँछ। तर यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्दा पनि यही च्याप्टर अहिले म प्रोपर यो एभरेजबाट जुन मैले यो लेखेँ नि, यसबाट खासै रेगुलर क्वेसन त्यही 2 मार्कमा आउने हो, र कहिलेकाहीँ 5 मार्कमा आउने हो। र मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत हामी पार्टिसन भ्यालु पढ्छौँ, पर्सेन्टाइल हो, त्यसबाट स्योर क्वेसन आउँछ 10 मार्कको। त टोटल मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत त्यो पनि पढ्ने भएकोले 10 2 12 मार्क मैले काउन्ट गरेको। तर मैले के गरेको छु, दुईटैलाई छुट्याइदिएको छु, यसरी छुट्याइदिएको छु ताकि विद्यार्थीलाई चाहिँ सजिलो होस्। यसबाट त्यति धेरै सोधिँदैन, 2 देखि 5 मार्क यतिबाट सोधिन्छ। र मैले यसबाट यही मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई अर्को म पार्टिसन भ्यालु भनेर छुट्टै एउटा क्वेसन एक्सर्साइज दिन्छु, त्यहाँबाट स्योर आउँछ एक्जाममा। यसबाट सजिलो छ, छोटो छ, र एकैछिनमा हामीले कभर गर्न सक्छौँ। नयाँ कुरा भनेको एभरेज स्पिड हो, वेटेड अर्थमेटिक मिन हो, बाँकी मेडियन जानेकै छ, मोड जानेकै छ, अर्थमेटिक मिन जानेकै छ, खालि क्यालकुलेसन क्वेसन हेर्ने, क्यालकुलेसन गरिदिने। त म अहिले फोकस गर्छु एभरेज स्पिडको बारेमा फोकस गर्छु ल। त एभरेज स्पिड फोकस गर्नुपर्दा हामीले वेटेड अर्थमेटिक मिन पनि जान्नु पर्यो, वेटेड हार्मोनिक मिन पनि आवश्यक छ, बुझ्नुपर्ने छ आवश्यक है ल। वेटेड अर्थमेटिक मिन र वेटेड हार्मोनिक मिन दुईटा, ज्योमेट्रिक मिनको त्यति धेरै छैन। त म वेटेड पहिला यो एभरेज स्पिड भन्दा पहिला म वेटेडको कुरा गर्छु, अनि त्यसपछि एभरेज स्पिडको कुरा गर्दा राम्रो हुन्छ होला हैन ल। त अब अहिले हामी वेटेड ल हेरौँ, अहिले टपिक छ हाम्रो वेटेड एभरेजेस अन्तर्गत फर्स्टमा म वेटेड अर्थमेटिक मिनको कुरा गर्छौँ हामी। वेटेड अर्थमेटिक मिन जसको नोटेसन एक्स अनि डब्लु लगाइदिन्छौँ, र यसको फर्मुला छ एक्स डब्लु भनेको सम अफ डब्लु एक्स बाई सम अफ डब्लु। डब्लु भनेको वेटेज हो, वेयर डब्लु भनेको वेट्स, र वेट्स दिएकै हुन्छ है। जस्तै यसको उदाहरणको लागि यो वेटेड अर्थमेटिक मिनको एउटा क्वेसन इक्जाम्पलको रूपमा यदि सल्भ गर्नु पर्यो भने हामीले एउटा क्वेसन म बताउँछु तपाईहरुलाई, डिस्प्ले गरिदिन्छु यो क्वेसन, र त्यो क्वेसन तपाईले सजिलै सल्भ गर्न सक्नुहुन्छ तपाईहरुले। ल हेर्नुस् त, यो तपाईहरुलाई क्वेसन मैले पठाइसकेको जस्तो छ। क्वेसन नम्बर 4 को क्वेसन पल्टाउनु होला। म हुन त म यहाँ शेयर गर्दिदै छु,
क्वेसन नम्बर 4 हेर्नुहोस् त, यो क्वेसन नम्बर 4 डिस्प्ले भइरहेछ। क्वेसन नम्बर 4 ओके। र क्वेसन नम्बर 4 मा यो हामी अहिले क्वेसन नम्बर 4 हेर्दैछौँ। क्वेसन नम्बर 4 मा के छ? द पोस्टल सर्भिस अफ ह्यान्डल्स 7 basic types of letter card. The mail volume during 2003 देखि 2002 देखि 2003 दिएको छ। ल हेरौँ, यो के छ भन्दाखेरि टाइप्स अफ मेलिङ, एयर मेलिङ, फर्स्ट क्लास मेलिङ, सेकेन्ड क्लास मेलिङ एवं प्रकारले दिएको छ। आउन्स डेलिभर्स र प्राइस पर आउन्स हामीलाई के क्यालकुलेसन गर्नु छ? एभरेज रेभेन्यू क्यालकुलेसन। रेभेन्यू भनेको प्राइस नै भयो, प्राइस जुन प्राप्त गर्छौँ त्यो एभरेज नै भनेको यसको जसको एभरेज क्यालकुलेसन गर्नु छ त्यसलाई एक्स सपोज गरौँ, एक्स भयो। पर आउन्स, आउन्स भनेको यो हो, आउन्स भनेपछि यो भयो डब्लु। यो त फ्रिक्वेन्सी त लेख्न मिलेन, त्यही भएर यसलाई भन्छौँ डब्लु। यो भयो डब्लु। अनि हामीले के गर्छौँ भन्दाखेरि अब यो जुन छ नि, अब यसलाई चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि डब्लुएक्स, यहाँनिर डब्लुएक्सको मल्टिप्लाई गरिदिन्छु, एउटा कलम थपिदिन्छु यहाँ, डब्लुएक्सको कलम यहाँ थपिदिन्छु एउटा अर्को टेबलमा। डब्लुएक्सको टेबल थपेर यसरी थपिदिने एउटा कलम, अनि यहाँनिर मल्टिप्लाई गरिदिने। कुन कुन मल्टिप्लाई हुन्छ? यो जस्तै 1800 इन्टु 0.81 यहाँ लेखिदिने। अनि यहाँनिर के को सम आउँछ त? यहाँनिर हाम्रो समेसन क्यालकुलेसन गऱ्यो भने के को आउँछ? डब्लु इन्टु एक्सको टोटल आउँछ, गर्न सक्छौँ हामी। र टोटल डब्लु कुन भयो? यो टोटल डब्लु आयो है। अनि फर्मुला के छ? अघि नै हामीले बोर्डमा, व्हाइट बोर्डमा लेखिसकेका छौँ फर्मुला। र फर्मुला यहाँ सब सम अफ एक्स डब्लु अपन टोटल डब्लु गरेर एभरेज क्यालकुलेसन गरिदिने। बुझ्नुभयो? ल, त यो क्वेसन नम्बर तपाईँहरूले यो अहिले भर्खर मैले डिस्प्ले गरेको क्वेसन नम्बर 4 त एकदम धेरै सजिलो छ, एकछिनमै क्यालकुलेट गरिदिनु सक्नुहुन्छ तपाईँहरूले। यसमा कुनै डाउट छ कतै छ? 4 नम्बर सबैजनाले क्यालकुलेट गर्न सक्नुहुन्छ? सिम्पल छ। ल है, ल सजिलो भयो, त्यही भएर यो आजै गएर क्यालकुलेसन सकाउनुहोस्। नम्बर 2 मा अब छ हाम्रो वेटेड हार्मोनिक मिन। ल, वेटेड हार्मोनिक मिनको फर्मुला तपाईँको एचडब्लु। वेटेड हार्मोनिक मिन को फर्मुला यो छ टोटल डब्लु अपन टोटल डब्लु बाई एक्स। ल, यो डब्लु भनेको वेट्स हो। फर्मुला त लेख्यौँ, तर वेटेड हार्मोनिक मिन कस्तो अवस्थामा प्रयोग गर्ने र वेटेड अर्थमेटिक मिन कुन अवस्थामा प्रयोग गर्ने, यसको बारेमा म सर्ट डिस्क्राइब यहाँनिर गरिदिन्छु है। ल हेरौँ त, स्पेसली यो हार्मोनिक मिन चाहिँ नि, यो हार्मोनिक मिन हामीले एभरेज स्पिडको लागि प्रयोग गरिन्छ। ल हेरौँ, है ध्यान देऊ, हामीले एभरेज स्पिडको लागि खास गरिकन डेभलप भएको हो। एभरेज स्पिड क्यालकुलेसनको लागि हार्मोनिक मिनको डेभलपमेन्ट भएको हो खास। म एउटा कुरा थपेँ। थप कुरो अर्को, अब हार्मोनिक मिन तपाईँको एभरेज स्पिड क्यालकुलेसन गर्नुपर्दा किन हार्मोनिक मिनको यही फर्मुला प्रयोग गर्ने? र यो फर्मुलामा डब्लु भनेको कुन हुन्छ त? एभरेज स्पिड केसमा यदि तपाईँलाई स्पिड दिएको छ, स्पिड भएपछि एक्स सपोज गर्ने, र वेट भनेको डिस्टेन्सलाई वेट लिने। अनि यस्तो अवस्थामा एभरेज स्पिड क्यालकुलेसन गर्नु पर्यो भने एभरेज स्पिड क्यालकुलेसन गर्दा यो प्रयोग गर्ने हार्मोनिक मिन प्रयोग गर्ने। मैले एरो देखाइरहेको छु है, तपाईँले रिभाइज गर्न सक्नुहुन्छ, भिडियो क्लासमा पठाउँछु नि, रिभाइज गर्न सक्नुहुन्छ। भयो? ल, डिस्टेन्स, अनि यहाँनिर के गर्नुहुन्छ? डब्लु, टोटल डब्लु त यहाँ आयो, टोटल डब्लु र टोटल डब्लु बाई एक्स, यहाँ डब्लु बाई एक्स छ। ल, यहाँनिर टोटल डब्लु बाई एक्स क्यालकुलेसन गर्नुलाई यो दुईटैको भ्यालु यहाँ सब्स्टिट्युट गर्ने एभरेज स्पिड आउँछ। एउटा कुरा भन्नुहोस् त मलाई, स्पिडको युनिट के छ, के हुन्छ? ल हेर्नुहोस्, अब यो त भयो क्यालकुलेसन तरिका। एभरेज स्पिड सोध्यो भने सर्लकै यो गरिदिने, दायाँ बायाँ केही नगर्ने है। यो मेथडमा यो त सम्झिनै हो, यो गर्नै छ। तर म अब थप एउटा कन्सेप्ट म भनिदिन्छु, जुन कन्सेप्ट तपाईँलाई इक्जाममा काम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ है, तर एउटा आधार भनिदिन्छु, यो कुरा छुट्टै हो। हेर्नुहोस् त, स्पिड भने स्पिडको युनिट के हुन्छ? जस्तै स्पिड भन्नुहोस्, माइलेज भन्नुहोस् त, स्पिडको जस्तै कुनै बाइकको स्पिडको भन्नुहुन्छ भने कति स्पिड भन्नुहोस् त?
20 यसरी भन्छौँ 40 किलोमिटर पर आवरको स्पिड, पर आवर भनेको घन्टाको 40 किलोमिटर हैन, स्पिड यसरी भन्छौँ नि। कुनै गाडीको स्पिड कति छ त अहिले बाइकको स्पिड कति छ त स्पिडोमिटरमा बाइकमा देखाइरहेको हुन्छ नि, त्यहाँ 30 मा पुग्यो, यसको मिनिङ के भयो 30 किलोमिटर पर आवर। 80 मा पुगिसकेको छ भने के बुझ्ने 80 किलोमिटर पर आवर, घन्टाको 80 किलोमिटर अहिले यसरी यही स्पिडमा गयो भने, रफ्तारमा गयो भने 80 मा पुगेको चाहिँ यस्तो छ नि, यहाँ 80 मा पुगिसक्यो भने यसरी निडल 80 मा पुग्यो भने यसको मिनिङ 1 घन्टा यही रफ्तारमा गयो भने 1 घन्टामा 80 किलोमिटर कभर गर्छ भन्ने कुरो बुझिन्छ। त स्पिडको युनिट के भयो त किलोमिटर पर आवर। र डिस्टेन्सको युनिट के हुन्छ? यो दुईटा मध्ये डिस्टेन्सको युनिट कुन हुन्छ? किलोमिटर कि आवर? डिस्टेन्सको युनिट किलोमिटर हो। त यदि अब टेक्निक हेर्नुहोस् है, कति बेला हार्मोनिक मिन प्रयोग गर्ने, कति बेला अर्थमेटिक मिन प्रयोग गर्ने, यसको बारेमा म भन्न गइरहेको छु। माथि किलोमिटर हो, माथि डिस्टेन्स छ, त माथिको जुन फन्डामेन्टल क्वान्टिटी दिएको छ भने हार्मोनिक मिन क्याल्कुलेसन गर्ने, एभरेज गर्नको लागि यदि तपाईँले भन्नुहुन्छ होइन मलाई डिस्टेन्स नदिएर टाइम दिएको भए यहाँ यो अर्थमेटिक मिन प्रयोग गर्थ्यौँ। यहाँनिर डिस्टेन्स नभएर तपाईँले टाइम दिएको भयो र टाइमको वेट लिएको भए यो प्रयोग गर्थ्यौँ। किनभने एभरेज स्पिडको अर्को फर्मुला पनि छ। एभरेज स्पिडको अर्को फर्मुला चाहिँ के छ? टोटल डिस्टेन्स अपन टोटल टाइम। यो सुन्नु भएको छ सबैजनाले? टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन, साइन्समा पढेको होला 5-7 क्लासमा। एभरेज स्पिडको फर्मुला थाहा छ? यो पनि फर्मुला प्रयोग गर्छौँ हामी, यो पनि प्रयोग गर्न सकिन्छ। यो जानेन भने यो प्रयोग गर्ने, दुईटैमध्ये एउटा गर्दा केही फरक पर्दैन। त्यो डब्लु भनेको डिस्टेन्स भयो भने यो सम अफ डब्लु भनेको टोटल डिस्टेन्स भयो त। डब्लु डिस्टेन्स छ भने टोटल डिस्टेन्स भयो। अब स्पिड बाई डिस्टेन्स भनेको टाइम हो नि, यो त टाइम हो। त हेर्नु टोटल डिस्टेन्स बाई टोटल टाइम, आखिरमा उही भयो हेरौँ। र हार्मोनिक मिन हो यो खास फर्मुला, यसलाई एभरेज स्पिडको रूपमा लिएको छ, हो कि नै? अब यो अर्को कुरो म भन्छु, यदि डब्लु टाइम, यो डब्लु भनेको यदि एउटा त यो बुझ्यौ, यदि डब्लु टोटल डिस्टेन्स छ भने डब्लु यो कुन बेला प्रयोग गर्ने? यो फर्मुला कति बेला प्रयोग गर्ने? यो फर्मुला प्रयोग गर्ने डब्लु भनेको डिस्टेन्स, यो माथिको के हुनुपर्छ? डिस्टेन्स दिएको बेलामा यो फर्मुला प्रयोग गर्ने, डब्लु डिस्टेन्स भएको बेलामा। अब डब्लु यो तल के छ? डब्लु सम अफ डब्लु तल छ, त सम यहाँ तल के छ हेर्नु त? एभरेज स्पिड तल के छ? यहाँ तल डब्लु, तल के छ? टाइम कि डिस्टेन्स? टाइम हो। त्यसबाट के बुझ्यौँ? डब्लु यदि टाइमलाई यदि हामी डब्लु मानिरहेछौँ भने अर्थमेटिक मिनको प्रयोग गर्ने, टाइमलाई डब्लु लिइरहेछौँ, यो कुरो ख्याल राखौँ। टाइम भनेको किलोमिटर पर आवर, तलकोलाई यदि हामीले डब्लु लिइरहेछौँ भने, तलकोलाई डब्लु लिइरहेछौँ भने अर्थमेटिक मिन, माथिकोलाई डब्लु लिइरहेछौँ भने, माथि भनेको डिस्टेन्स लिइरहेछौँ भने अर्थमेटिक योबाट क्याल्कुलेसन, एभरेज क्याल्कुलेसन। यो पनि एभरेज हो, यो पनि एभरेज। यसलाई अर्थमेटिक वेटेड अर्थमेटिक मिन हो, तर यसलाई खास त यो एभरेज हो। त्यही भएर मैले सुरुमै लेखिदिएँ वेटेड एभरेज भनेपछि यो पनि एभरेज हो, यो पनि एभरेज हो। माध्यम फरक, यो अर्थमेटिक मिन माध्यमबाट एभरेज क्याल्कुलेसन गर्दैछौँ भने यो चाहिँ हार्मोनिक मिन माध्यमबाट एभरेज क्याल्कुलेसन गर्दैछौँ। त्यही भएर मैले टपिकमै एभरेज लेखिदिएँ। दुईटै एभरेज हो, दुईटा मात्र 5वटा एभरेज छ, बुझ्यौ? अब यो मात्र लजिक भनिदिएको है। अर्को, त्यसो भए अघिकोमा डब्लुको ठाउँमा पक्कै पनि डब्लुको ठाउँमा अघिको एक्सको यो मेटिदिउँ? बुझ्नुभयो यहाँसम्म? एउटा मैले फाइनल कुरा के भने, तलको फन्डामेन्टल क्वान्टिटीलाई वेट लिनु पर्दा, तल भनेको के हो? आवर भनेको टाइमलाई वेट लिनु, तलकोलाई वेट लिनु पर्दा तल सम अफ डब्लु कुनमा हुन्छ? अर्थमेटिक मिनमा। माथिकोलाई, माथि फन्डामेन्टल क्वान्टिटी छ, माथिमा डब्लु लिनु पर्यो भने माथि डब्लु कुनमा हुन्छ? टोटल डब्लु, हार्मोनिक मिन प्रयोग गर्ने। याद हुन्छ? हेरौँ, माथिको फिजिकल क्वान्टिटी डब्लु कुनमा हुन्छ? हार्मोनिक मिनमा डब्लु माथि हुन्छ। त्यही भएर माथिको फिजिकल क्वान्टिटीलाई डब्लु सपोज गऱ्यो भने हार्मोनिक मिन प्रयोग गर्ने। तल टाइम, त तलमा डब्लु कुन हुन्छ? तलमा डब्लु कसको छ? अर्थमेटिक मिनमा छ तलमा डब्लु, त तलको डब्लु लिँदा अर्थमेटिक मिन प्रयोग गर्ने। बुझ्नुभयो? अब म यो कन्सेप्ट मात्र भनेको, एभरेज स्पिड यसरी क्याल्कुलेट गर्ने। अहिले भर्खरै हामीले वेटेड अर्थमेटिक मिन क्याल्कुलेसन गरेको थियौँ 4 नम्बरमा। 4 नम्बरमा एक्स भनेको कुनलाई सपोज गरेको थियो? एकछिन हेर्नुहोस् त, एक्स भनेको के थियो भन्नुहोस् त? त्यहाँ के थियो एकचोटि? एक्स यसरी ब्र्याकेट लेखाएको थियो नि, त्यो के हो भन्नुहोस् त? 4 नम्बरमा कसले भन्न सक्नुहुन्छ? के थियो एक्स?
प्राइस पर आउन्स OUNC भनेपछि पर भनेको यो भयो, माथि प्राइस भनेको रुपिज र आउन्स भनेको OUNC आउन्स। अब यो हो नि त। अब यसको माथि के छ? रुपिज। त यदि हामीले रुपिजलाई डब्लु लियो भने कुन युज गर्ने? डब्लु भनेको प्राइस भएको भए, डब्लु भनेको RS भएको भए कुन एभरेज प्रयोग गर्ने? AM कि GM? माथिको डब्लु हुँदा HM कि AM? माथि डब्लु कुनमा हुन्छ? AM मा तल डब्लु हुन्छ, HM मा माथि डब्लु हुन्छ हैन। अब यो माथि डब्लु यदि लियो भने कुन प्रयोग गर्ने? HM। तलको डब्लु आउन्स OUNS। यदि हामीले तलको डब्लु लिइरहेको छौँ कुन प्रयोग गर्ने? तलको डब्लु कुनमा छ? AM मा। ल अब हेरौँ त डब्लु टेबलमा डब्लु के को दिएको छ? RS मा डब्लु छ कि आउन्स छ? अर्को कलम हेर्नुस् त, अर्को कलम डब्लु कुनलाई लेखेको छौँ? डब्लु कुनको लेखेको? डब्लु ब्र्याकेट कुन दिएको छ? क्वेसनमा डब्लु भनेको हामीले कुन लिएको छौँ भन्नु त? यहाँ के छ? हो त आउन्स लेखा छ त। आउन्स हो। आउन्स भनेको तल हो कि माथि? आउन्स तल। त तलको डब्लु भने कुनमा छ? AM कि GM? AM कि HM? तल डब्लु AM मा छ। त्यही भएर हामीले अघि नै AM प्रयोग गरेको थियौँ। यही फर्मुला प्रयोग गर्न भनेको थिएँ नि मैले। यो हो। त्यही भएर यदि यहाँ आउन्स नदिएर यहाँ टोटल यहाँनिर RS दिएको भए, RS भनेको टोटल एक्सपेन्डिचर दिएको भए, यहाँ टोटल एक्सपेन्डिचर रुपिजमा आउन्स डेलिभर नभएर टोटल एक्सपेन्डिचर दिएको भए, टोटल एक्सपेन्डिचरलाई डब्लु लिएको भए हामीले यो प्रयोग गर्नुपर्ने हुन्थ्यो। भने टोटल भनेको RS माथि भयो, डब्लु माथि। याद हुन्छ यो कुरो? यो मैले सर्टकट टेक्निक भनिदिएको है। AM प्रयोग गर्ने एभरेजको लागि कि HM, त्यसको छुट्याउने तरिका मैले भने माथिको टोटललाई डब्लु मान्नु पर्ने अवस्था आयो भने HM बाट एभरेज क्याल्कुलेसन गर्ने। तलको जुन छ नि, तलको डब्लु दिएको छ भने AM प्रयोग गर्ने। नेपालीमा आफ्नो ल्याङ्ग्वेजमा लेखिराख्ने कहिलेकाहीँ। तर हामीलाई यति कन्सेप्ट यतिकै दिँदैन। एउटा दुईटा क्वेसन मात्र हुन्छ। एउटा स्पिडको क्वेसन आयो भने HM प्रयोग गरिदिने त्यहाँ, र बाँकी क्वेसन आयो भने AM प्रयोग गरिदिने। तर कहिलेकाहीँ झुक्यायो भने यो चाहिँ अप्लाई गरिदिने। ल अब हामी त्यसो भए ओभरअलमा हामीले एभरेज स्पिडको कतिवटा फर्मुला जान्यौँ। एभरेज स्पिडको बारेमा फाइनली म लेखिदिन्छु यहाँ। एभरेज स्पिडको फर्मुला दुईवटा भयो। एउटा त टोटल डिस्टेन्स अपन टोटल टाइम। अर्को एभरेज स्पिडको फर्मुला हार्मोनिक मिन प्रयोग गरेको अवस्थामा एभरेज स्पिड भनेको हार्मोनिक मिन वेटेड टोटल डब्लु अपन टोटल x/w। र यहाँ डब्लु भनेको के हुनुपर्छ? डिस्टेन्स हुनुपर्छ। डब्लु भनेको डिस्टेन्स हुनै पर्छ है। ल यो दुईटा फर्मुला मध्ये कुनै एउटा फर्मुला प्रयोग गरेर एभरेज स्पिड क्याल्कुलेसन गर्न सक्छौँ। फाइनल रिपोर्ट यो भयो। ल अब हामी एक्सर्साइजको क्वेसनमा जाउँ त। ल एक्सर्साइजको क्वेसनमा जाउँ। ल क्वेसन नम्बर 1 देखि 3 सम्म। क्वेसन नम्बर 1 देखि 3 सम्म। फर्स्टमै क्वेसन नम्बर यो 1 कै सल्युसन गर्छौँ हामी। 1 मा के छ? एकजनाले अ म्यान ट्राभल बाई अ कार फर 3 days। ही कभर 480 किलोमिटर इच डे। प्रत्येक दिन उसले 480 किलोमिटर डिस्टेन्स कभर गरेको छ। फर्स्ट डे 10 hour एट 48 किलोमिटर। 10 घन्टामा उसले 48 किलोमिटर पार गरेको रहेछ। दोस्रो दिन उसले 122 घन्टामा 40 किलोमिटर पार गरेको छ। लास्ट डे यो घन्टामा पार गरेको छ। ल हेर है, स्पिडको केस हो। ल अब हामी क्वेसन सल्युसन गरौँ त। र हामीले एभरेज स्पिड क्याल्कुलेसन गर्न दुईवटा तरिका भनेको छु। एउटा त यो भयो, अर्को यो है। ल यो माथिको पनि प्रयोग गर्न सक्छौँ, तलको पनि प्रयोग गर्न मिल्छ। तपाईँलाई जुन सजिलो लाग्छ त्यही नै प्रयोग गर्ने। तर तलको हार्मोनिक मिन प्रयोग गर्दा डब्लु भनेको हामीले डिस्टेन्स लिनै पर्ने हुन्छ। ल अहिले हामी सल्युसन गर्न गइरहेछौँ। क्वेसन नम्बर 1 TU 2073
मा सोधिएको यो क्वेसन हो सल्युसन ल अब हेर्नुहोस् त ल म यो ल हेर्नुहोस् ठिक छ हामी बोर्डतिर आइसक्यौँ ल क्याल्कुलेसन टेबल पहिला लेख्नुहोस् त इन्फर्मेसनलाई क्याल्कुलेसन टेबल ल फर्स्टमा के छ प्रत्येक दिन उसले 480 किलोमिटर पार गरेको छ प्रत्येक दिन त फर्स्ट डेमा उसले डिस्टेन्स के अरे पहिला त स्पिड कुन छ स्पिड लेखिदिउँ स्पिड टाइम पनि दिएको छ डिस्टेन्स पनि छ हामीसँग है त ल फर्स्ट डे सेकेन्ड डे र थर्ड डे 3 दिनको उसको डाटा छ क्वेसनमा टेबुलेसन गरौँ त फर्स्ट डे उसको स्पिड कति छ भन त सबैजनाले अनम्युट गरेर भन त मलाई फर्स्ट डेको स्पिड कति छ फर्स्ट डेको स्पिड क्वेसनमा पढेर भन त मलाई पहिलो दिनको स्पिड कति छ स्पिड 48 किलोमिटर पर आवर ल स्पिड छ नि किलोमिटर पर आवर टाइम कति समयसम्म उसले 10 घन्टासम्म उसले यो आवर नलेख्दा नि भयो है यतिकै मेटिदिउँ यो कन्जागोल देखिन्थ्यो 10 यो यहाँनिर भयो अनि डिस्टेन्स कति कभर गरेको छ त्यो दिन सुरुमै भनिसकेको छ ही कभर्ड 480 किलोमिटर इच डे प्रत्येक दिन 480 किलोमिटर पहिलो दिन पनि 480 दोस्रो दिन पनि 480 तेस्रो दिन पनि 480 ल दोस्रो दिनको स्पिड कति छ सेकेन्ड डेको 40 किलोमिटर पर आवर र टाइम कति समयसम्म 12 सम्म अब थर्ड डे 112 होइन 122 आवर छ क्यारे कि 12 छ तिमीहरुमा 12 आवर होला यो 122 प्रिन्टिङ मिस्टेक हो 12 आवर हुनुपर्छ हो यहाँ मिस्टेक हो यो मिस्टेक हुनुपर्छ ल त्यसपछि अर्को थर्ड डेमा त्यो 120 लाई 12 122 लाई नि 12 बनाऊ र थर्ड डेमा कति स्पिड छ 32 किलोमिटर पर आवर 15 घण्टा र डिस्टेन्स यति छ अब हामीलाई एभरेज स्पिड क्याल्कुलेसन गर्नु छ कुन फर्मुला प्रयोग गर्ने आफ्नो रोज्नुस् हार्मोनिक मिन वाला फर्मुला प्रयोग गर्ने कि टोटल डिस्टेन्स बाइ टोटल टाइम टेकन आफ्नो इच्छा अनुसार छ यसमा यो होइन कि यही गर्नुपर्छ भन्ने कम्पलसरी छैन म तर तीनटै फर्मुला प्रयोग गरेर म देखाइदिन्छु पहिलो फर्मुला यो हो तर कुनै तपाईले एउटा मात्र गर्नु होला ल एक्जाममा त टोटल हाम्रो एभरेज हामीलाई त क्याल्कुलेसन गर्नु छ एभरेज स्पिड त हिज एभरेज स्पिड यो 2 मार्क्सको क्वेसन होला जस्तो लागिरहेछ एभरेज स्पिड इक्वल्स टु टोटल एकैछिन अलि माथि लेखिदिएँ मैले तल लेखौँ एभरेज हिज एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स अपन टोटल टाइम ल टोटल डिस्टेन्स कति भयो भन्नुस् त टोटल डिस्टेन्स यो जोड्नुस् टोटल डिस्टेन्स कति भयो 480 तीनटैलाई एड गरौँ त कति हुन्छ टोटल डिस्टेन्स छिटो भन्नुस् 1440 त माथि भयो 1440 डिवाइड बाइ टोटल टाइम भन्नुस् 37 ल अब हिसाब गर्नुस् त डिवाइड गर्नुस् त 1440 डिवाइड 37 कति हुन्छ 144 डिवाइड 37 कति हुन्छ फेरि भन्नुस् 39 हजुर 38.91 किलोमिटर पर आवर ल भन्नुस् त यो बुकको आन्सरसँग म्याच गर्ने तपाईको ओल्ड इज गोल्डमा हेर्नुस् त यति आन्सर छ 38.91 छ कि अर्कै ए 38.2 लेखिदिएको छ कति 38.92 लेखेको छ त राउन्ड अफ गरिदिउँ यो मैले लेखेको यो मैले क्वेसन पठाएको आन्सर चाहिँ रङ भयो जस्तो छ है
ओके 39.73 छ हो हो त्यो मिस्टेक भएको होला कतै है यो हेर्नु होला म यो चेक गर्छु क्वेसन ल ठिक छ यो 38.92 भयो एउटा मेथड भयो अब म तपाईहरुलाई हैन म यो मेथड गर्दिन म एभरेज कुन प्रयोग गर्न चाहनुहुन्छ अब भन्नुस् त एएम कि एचएम ल अब दोस्रो म हामी अब एचएम प्रयोग गर्न चाहिँ गइराछु ल एचएम यो मेट्दिउ हो अघि मैले भनिसकेँ जुन तीनटा मेथडमा जुन तपाईलाई इच्छा लाग्छ त्यही गर्न सक्नुहुन्छ यो सबभन्दा सजिलो भयो टोटल डिस्टेन्स बाइ टोटल टाइम गरिदिनु होला सक्यो अब हेर्नुस् तपाईले हैन मलाई चाहिँ मलाई हामीलाई मन लागेको छ म चाहिँ एभरेज स्पिड क्याल्कुलेसन गरे हार्मोनिक मिन प्रयोग गरेर तपाईँ हेर्नुस् एभरेज स्पिड इक्वल्स टु के छ फर्मुला टोटल डब्लु अपन टोटल डब्लु बाई एक्स हामीले एभरेज स्पिडको युनिट के हुन्छ एभरेज स्पिड भनेको डिस्टेन्स बाई टाइम किलोमिटर पर आवर किलोमिटर बाई टाइम आवर अब हेर्नुस् त टोटल डब्लु छ डब्लु भनेको स्पिडको हामीले एभरेज स्पिड चाहियो त एभरेज स्पिड भनेको डिस्टेन्स बाई टाइम टोटल डिस्टेन्स हुनुपर्छ डब्लु भनेको डिस्टेन्स दिनु पर्यो यसलाई डब्लु सपोज गर्नुस् माथिकोलाई डब्लु सपोज गर्दा प्रयोग गर्नुस् अब यो टोटल डब्लु है टोटल डब्लु कति अघि कति लेखेको थियो टोटल डब्लु टोटल डब्लु कति 1440 टाइम अब डब्लु बाई एक्स चाहियो त एक्स भनेको त एभरेज स्पिड भनेको एक्स हो एभरेज स्पिड जसको एभरेज क्याल्कुलेसन गर्छौँ त्यसलाई एक्स सपोज गर्छौँ अनि डब्लु बाई एक्स गर्नुहोस् त डब्लु बाई एक्स 10 डब्लु बाई एक्स 480 डिभाइड बाई 40 12 480 बाई 32 15 त यो भयो सम अफ डब्लु बाई एक्स कति भयो त 15 37 त टोटल डब्लु हाम्रो भयो 1440 37 यसलाई डिभाइड गर्दा अघिकै कति आन्सर आएको थियो 38.92 किलोमिटर पर आवर भयो यसरी पनि क्याल्कुलेट गर्दा हुन्छ बुझ्नुभयो माथि डिस्टेन्स अनि डिस्टेन्सलाई डब्लु लियौं ओके मेथड सेकेन्ड नोट गर्नुभयो अर्को मेथड तपाईले है यो कुन प्रयोग गर्यो हार्मोनिक मिन प्रयोग गर्यो कि अर्थमेटिक मिन यसमा भन्नुस् त एउटा वर्ड हार्मोनिक मिन कि अर्थमेटिक मिन हार्मोनिक मिन कति बेला प्रयोग गर्ने माथिको जुन युनिट छ नि किलोमिटर भनेको माथिको युनिट जसको एभरेज क्याल्कुलेसन गर्नु त्यसको माथिको युनिटलाई डब्लु लियौं किनभने माथिमा डब्लु हुन्छ ल यो भयो ठीक छ मेट्दिउँ दोस्रो मेथड अब तेस्रो मेथड हेर्नुस् भइसक्यो हैन अब तेस्रो मेथड हेर्नुस् हैन मलाई एएम प्रयोग गर्छु ल हामीले अर्थमेटिक मिन प्रयोग गर्छौं एभरेज स्पिडको लागि के प्रयोग गर्न गइरहेछौं हामी एएम ल मलाई चाहियो एभरेज स्पिडै क्याल्कुलेसन गर्न गइरहेछौं एभरेज स्पिड तर हामी एभरेज क्याल्कुलेसनको लागि एएम प्रयोग गर्छौं एएम भनेको के फर्मुला छ एक्स डब्लु अपन सम अफ डब्लु त यहाँ डब्लु कहाँ छ तल त तल के हो स्पिडको तल के हुन्छ डिस्टेन्स बाई टाइम किलोमिटर पर आवर आवर भनेको टाइम त टाइमलाई डब्लु लियौं त्यसो भए यसलाई डब्लु नलिएर यसलाई लियौं डब्लु भयो यसलाई डब्लु लियौं यो त एक्स रहिरहन्छ अब हिसाब गर्नुस् डब्लु कुन भयो अब यो लिनुस् तलको डब्लु लिदा अर्थमेटिक मिन यो फर्मुला प्रयोग गर्नुस् त्यसो भए त तल डब्लु छ त तलको डब्लु कति भयो टोटल 37 त तल आयो 37 अब हामीलाई x इन्टु डब्लु चाहियो त x इन्टु डब्लु यहाँ क्याल्कुलेसन गर्नुस् टेबलमा के गर्ने x इन्टु डब्लु क्याल्कुलेट गर्ने x इन्टु डब्लु कति भयो x इन्टु डब्लु 480 x इन्टु डब्लु 480 x इन्टु डब्लु 480 टोटल x डब्लु कति भयो 1440 कति आन्सर आयो 38.92 किलोमिटर पर आवर भयो फिनिश्ड तीनटै टेक्निक बुझ्नुभयो जुनसुकै तर यो कुन फर्मुला सिलेक्सन गर्ने त्यसको तरिका के हो जसको एभरेज क्याल्कुलेसन गर्दैछौँ त्यसको तल के छ डब्लु त तलको स्पिड छ स्पिड भनेको डिस्टेन्स बाइ टाइम
त तलको टाइम छ त टाइमको टोटललाई डब्लु लिनु पर्यो, टाइमलाई डब्लु लिनुपर्ने भयो। यदि हामीले हार्मोनिक मिन प्रयोग गरिरहेको छौँ भने माथि के छ त्यसको रेस्पेक्टिभ फन्डामेन्टल क्वान्टिटीलाई डब्लु लिने। त्यो सिम्पल, यही लजिक हो है। ल मेटिदिउँ यो। मैले 3वटा मेथड सिकाएँ। अब यो मेथडबाट तपाईँहरूले मलाई क्वेसन नम्बर 2 र 3 को तपाईँहरूले मलाई हिन्ट्स गरिदिनु पर्यो कि मैले कुन लिने, कुनलाई डब्लु लिने, कुनलाई के लिने, तपाईँले मलाई हिन्ट्स गरिदिनु पर्यो है। यो मेटिदिन्छु। ल अब म तपाईँहरूलाई क्वेसन डिस्प्ले गर्छु। क्वेसन नम्बर 2 हेर्नुहोस् त। ल अहिले हामी क्वेसन नम्बर 2 मा छौँ। अब मलाई भन्नुहोस् त 2 नम्बरमा 2 को भन्नुहोस् त। A toy factory has assigned a group of 4 workers जसले 1400 अर्डर गरेको छ। an order of 1400 toys certain type. The productive rate for 4 workers दिएको छ यहाँ। प्रोडक्टिभ रेट, प्रोडक्सनको रेट मिनट पर टोय, यति मिनट पर टोय उसले प्रोडक्सन गर्छ ती वर्करहरूले। र हामीलाई एभरेज के क्याल्कुलेसन गर्नु छ? एभरेज मिनट, हामीलाई एभरेज मिनट गर्नु छ पर टोय। हार्मोनिक मिन प्रयोग गरेर यहाँ तोकेकै छ एसपी। हामीले हार्मोनिक मिन मात्र प्रयोग गर्नुपर्ने भयो। हुन त धेरै मेथड छ, तर यहाँ हार्मोनिक मिन नै प्रयोग गर्ने। ल अब म तपाईँहरूलाई यो क्वेसन डाटा पहिला लेख्छु। यो कहिलेको हो त? नम्बर 2 TU 2065 मा सोधिएको छ है। सल्युसन हेर्नुहोस्। ल यहाँ हामीलाई डाटा पहिला नोट गरौँ त, हामीसँग के डाटा दिएको हो। अ टोय फ्याक्ट्री हैज असाइन अ ग्रुप अफ 4 वर्कर, 4 जना वर्कर छन्। 4 जना वर्कर छन् टु कम्प्लिट एन अर्डर अफ 1400 टोइज। टोटल 1400 टोय बनाउनु छ है। द प्रोडक्टिभ रेट अफ 4 वर्कर्स, त प्रोडक्टिभ रेट दिएको छ। प्रोडक्टिभ रेट दिएको छ। के छ? मिनट पर मिनट, मिनट भनेको माथि मिनट पर टोय, नम्बर अफ टोय तल, माथि मिनट, यस्तो डाटा दिएको छ। फर्स्ट वर्कर, ल फर्स्ट वर्करको कति प्रोडक्टिभ रेट छ? पहिलो वर्करको 4 मिनटमा एउटा टोय, मिनट पर वे। यसको मिनिङ के भयो? 4 मिनटमा एउटा टोय एउटा वर्करको। सेकेन्ड वर्करको कति छ? 6 मिनटमा एउटा टोय, मिनट पर टोय। तेस्रो थर्ड वर्करको कति क्यापेसिटी छ? 10 मिनटमा एउटा टोय, मिनट पर वे टोय। र चौथोले फोर्थ वर्करको कति क्यापेसिटी छ? 15 मिनटमा एउटा टोय बनाउँछ। यो डाटा क्वेसनबाट लिएँ है। अब टोटल टोय कतिवटा यो त पर मिनटमा भयो एउटा टोय है त। प्रत्येकलाई टोटल कति? टु कम्प्लिट एन अर्डर अफ 1400। ल क्याल्कुलेट एभरेज मिनट पर टोय बी अ ग्रुप अफ वर्कर युजिङ हार्मोनिक मिन। ल हेर्नुहोस् त। अब हामीलाई के क्याल्कुलेसन गर्नु छ? एभरेज मिनट भनेपछि माथिको एभरेज क्याल्कुलेसन गर्नु छ। एभरेज यो क्याल्कुलेसन गर्नु छ, यो यसकै एभरेज क्याल्कुलेसन गर्नु छ। तर कति? एभरेज मिनट पर टोय, एभरेज मिनट, यसको एभरेज क्याल्कुलेसन गर्नु छ है। र नम्बर अफ टोय त हामीसँग डब्लु फिक्स दिएको छ। सबैजनाले कति बनाउनु छ? फ्याक्ट्री हैज असाइन अ ग्रुप अफ 4 वर्कर टु कम्प्लिट अर्डर अफ 1400 टोय। टोटल फन्ड 1400 टोय गर्नु छ है त। ल यति हामीसँग एभाइलेबल छ। कतिवटा अब हेरौँ यहाँ, यसको हामीलाई एभरेज मिनट क्याल्कुलेसन गर्नु छ। एभरेज मिनट अब एभरेज मिनट पर टोय ग्रुप, एभरेज मिनट क्याल्कुलेसन गर्नु छ। ठिक छ। अब यसको एभरेज क्याल्कुलेसन गर्नुपर्दा हार्मोनिक मिन प्रयोग गर्ने भनेको छ। त्यसमा डब्लु छैन। त डब्लु नभएको केसमा यहाँनिर डब्लु नभएपछि डब्लुले हामीले एक सपोज गरौँ, नगर्दा पनि हुन्छ, यतिकै हार्मोनिक मिन प्रयोग गरिदिउँ। हाम्रो हार्मोनिक मिन डब्लु नदिएको केसमा हार्मोनिक मिनको क्याल्कुलेसन के हुन्छ? द एभरेज टोय
एभरेज मिनट पर टोय इक्वल्स टु फर्मुला के छ टोटल डब्लु बाई टोटल डब्लु बाई एक्स। तर डब्लु नभएको बेलामा हामीले के गर्छौँ डब्लु नदिएको बेलामा हामीले एक एक सम्झिन्छौँ 1 मिनटमा। यो के भयो एभरेज मिनट। त टोटल डब्लु नदिएको बेलामा हामीले हार्मोनिक मिनको फर्मुला n र 1/x प्रयोग गरिदिन्छौँ। यो फर्मुला प्रयोग गरिदिन्छौँ है त। ल अब n को भ्यालु कति हुन्छ n को भ्यालु तपाईको 1 2 3 4 त 4 र 1/x गरिदिउँ 1/x यहाँ लगाइदिउँ 1/x भनेको 1/4 1/4 कति भयो 1/4 भनेको 0.25 1/6 भनेको 1/6 भनेको 0.167 होला 167 यो 0.10 यो भयो 1/15 0.067 ल अब टोटल 1/x क्याल्कुलेट गरौँ त टोटल 1/x 0.583 त 0.583 भयो डिभाइड गर्नु त 4/0.583 584 डिभाइड गरौँ एभरेज मिनट कति आयो पर टोय 6.86 6.86 हैन 85 पछि कति छ 85 मिनट पर टोय। ल यो भयो एभरेज। ठीक छ यहाँ हार्मोनिक मिन तोकेकै छ त्यही भएर हार्मोनिक मिन क्याल्कुलेसन गर्यौं। ठीक छ ल अब क्वेशन नम्बर अब 3 को पनि हेरौँ त 2 को कम्प्लिट भयो। ल क्वेशन नम्बर 3 अब हेरौँ। नम्बर 3 मा हेर्नुस् अ पर्सन ड्राइभ्स कार बिट्विन टु प्लेस एक्स एन्ड वाई। यहाँनिर दिएको छ अन हिज आउटवर्ड जर्नी ही कन्ज्युम 8 किलोमिटर पर लिटर अफ पेट्रोल on his journey he covers 12 kilometer per liter find the average mileage। ल एभरेज माइलेज क्याल्कुलेसन गर्नु छ हेर्नुस् त। ल यो क्वेशन नम्बर हाम्रो 3 नम्बरको सोधेको छ TU 2073 मा। अब हेर्नु सल्युसन पहिला त हामीले इन्फर्मेसनलाई टेबुलेसन गरौँ त। पर्सन ड्राइभ अ कार बिट्विन एक्स एन्ड वाई प्लेस दुईटा प्लेस एक्स देखि वाई सम्म जानु छ यसलाई। अन इज आउटवर्ड जर्नी भनेपछि जाने एक्सबाट वाई सम्म पुग्यो रफमा हेर्नु त एक्सबाट वाई सम्म जानको लागि ही कन्ज्युम आउटवर्ड जर्नी आउटवर्ड लेख्दिउँ जर्नी है त यहाँनिर जर्नी लेख्दिउँ। आउटवर्ड जर्नी गर्दा कन्ज्युम 8 किलोमिटर पर लिटर माइलेज लेखौँ न यहाँ माइलेज भन्छौँ नि माइलेज कति किलोमिटर पर लिटर छ है त। कति किलोमिटर पर लिटर 8 किलोमिटर पर लिटरमा गयो 8 किलोमिटर पर लिटरको हिसाबले गयो। रिटर्न हिज रिटर्न जर्नी रिटर्न अब आउटवर्ड भयो। अब रिटर्न जर्नी हुँदा ही डिस्कभर 12 किलोमिटर पर लिटर 12 किलोमिटर पर लिटर। अब दुईटा भ्यालु आयो अघि जस्तै। अब यहाँनिर पनि हामीले हिज एभरेज माइलेज कन्ज्युम एजुमिङ डिस्टेन्स अफ दुईटैको डिस्टेन्स दिएको छ डिस्टेन्स ट्राभल
त डिस्टेन्स दुइटैको तोकिएको छ कति डिस्टेन्स जाँदा पनि जति डिस्टेन्स फर्किँदा पनि उही डिस्टेन्स हुन्छ नि त डिस्टेन्स 100 किलोमिटर यो किलोमिटरमा छ र यो पनि 100 किलोमिटर अब भन्नुहोस् हामीलाई एभरेज माइलेज क्याल्कुलेसन गर्नु छ हिज एभरेज माइलेज क्याल्कुलेसन गर्नु छ यसको लागि एभरेज माइलेज भनेको किलोमिटर पर लिटर हो त किलोमिटरको टोटल दिँदा यसलाई डब्लु लिँदा कुन प्रयोग गर्ने हार्मोनिक मिन कि वेटेड मिन माथिको डब्लु यदि माथिको किलोमिटर डब्लु यहाँनिर दिएको छ यसलाई डब्लु लिनुपर्ने हुन्छ माथिको डब्लु कुनमा हुन्छ माथि भयो नि डब्लु माथिको डब्लु हार्मोनिक कि एएम हार्मोनिक माथिको डब्लु भनेको टोटल डब्लु अपन टोटल डब्लु बाई एक्स त यहाँ डब्लु बाई यसलाई डब्लु लिउँ यो एक्स भयो अनि डब्लु बाई एक्स गरिदिउँ भयो डब्लु बाई एक्स 100/8 कति हुन्छ 100/12 यो पनि कति हुन्छ टोटल डब्लु कति हुन्छ टोटल डब्लु त सजिलो छ 200 अपन डब्लु बाई एक्स भन्नुहोस् त 12.5 र यो 8.33 र टोटल डब्लु बाई एक्स 20.83 20.83 ल हिसाब गर्नुहोस् त यसको रिजल्ट कति आयो 9.60 के हुन्छ यो किलोमिटर पर लिटर भयो यो आन्सर सबैजनाले बुझ्नुभयो त यसरी तीनवटा क्वेसन हामीले अब यो नोट गर्नुहोस् त त्यसपछि म फर्दर डिस्क्राइब गरिदिन्छु भयो नोट गरिसक्नुभयो ल अब म क्वेसन सेयर गरिरहेको छु तपाईँहरूलाई यहाँ हेर्नुहोस् त क्वेसन नम्बर 1 हामीले डिस्क्राइब गरिसक्यौँ 2 3 यो तीनटै चाहिँ त्यही यो तीनटै हामीले चारवटै डिस्क्राइब गरिसक्यौँ 1 2 3 4 अनि त्यसपछि हेर्नुहोस् त्यसपछि मेडियनको आउँछ अब नेक्स्ट क्लासमा भोलि हामी यो मेडियन यो सबै त्यसपछि मेडियन चाहिँ सोधेको छ तपाईँको मेडियन सोधिएको छ हेर्नुहोस् त मेडियनको क्वेसन छ यो सम्पूर्ण क्वेसनहरू मेडियन के भन्नुहोस् त फेरि भन्नुहोस् त ए 74 हो यो ए यो ल म करेक्सन गरिदिन्छु यो चाहिँ 2074 मा सोधेको है 2074 मा ल ठिक छ त आज क्लास यहीँ गर्नुपर्ने हुन्छ अब भोलि यसको कन्टिन्यू गर्छौँ ल हेर्नुहोस् त क्वेसन नम्बर 7 मा हेर्नुहोस् अ म्यानुफ्याक्चरिङ कम्पनी हेज अहिले हामी मेडियन पढिरहेछौँ मेडियनमा अ म्यानुफ्याक्चरिङ कम्पनी हेज 1000 इम्प्लोइ 1000 इम्प्लोइ ल हेर्नुहोस् त अहिले हामी मेडियन पढिरहेछौँ र मेडियनको कन्टिन्युस सिरिज सम्बन्धी फर्मुला सल्युसन्स हामी गरिरहेछौँ अहिले अब यो क्वेसन नम्बर 7 को सल्भ गर्न गइरहेछौँ 7 मा अ म्यानुफ्याक्चरिङ कम्पनी हेज 1000 इम्प्लोइ 1000 इम्प्लोइ छन् 10% चाहिँ लेस देन 500 कति पर्सेन्ट भनेको छ 10% पर डे त्यसपछि बिट्विन 500 to 999 कति 200 जना यो इन्फर्मेसन हामीले टेबुलेसन गर्छौँ यो जुन जति इन्फर्मेसन दिएको छ नि हो त्यो यो इन्फर्मेसन यो जुन छ 1000 देखि 1499 यो यसलाई नि हामीले के गर्छौँ भन्दाखेरि यसको फ्रिक्वेन्सी छ 30% त्यसै गरी 1500 to 1999 यो चाहिँ यो पनि भयो क्लास र अर्को 2000 एन्ड एबभ यसलाई हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा टेबलमा प्रेजेन्ट गर्छौँ यहाँ पनि सुइटेबल एभरेज भनेको छ
त अब हेरौँ पहिला फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाऊ त्यसपछि गिभ द रिजन पनि भनेको छ चोइस जुन जुन हामीले यहाँ त मेडियन चोइस गर्छौँ मेडियन सिलेक्सन गर्छौँ किन मेडियन गर्छौँ त्यसको हामीले सुइटेबल इक्जाम्पल पनि दिन्छौँ ल अब हेरौँ त यो ल हेर्नुहोस् त अहिले क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 मा पहिला युकेल ट्यु 2071 सल्युसन 2071 को सल्युसन हेर्नुहोस् त के दिएको छ भन्दाखेरि क्याल्कुलेसन टेबलले हेर्नुहोस् त यो अर्न दिएको छ म्यानुफ्याक्चरिङ कम्पनी इम्प्लोइको अर्निङ है त यहाँ अर्निङ लेख्नुहोस् त अर्निङ अर्निङ कति छ लेस देन 500 रुपिज लेस देन 500 रुपिज कतिजना छन् लेस देन 500 10% त टोटल कतिजना छन् 1000 10% अफ 1000 कति हुन्छ भन्न सक्नुहुन्छ नम्बर अफ इम्प्लोइ नम्बर अफ इम्प्लोइ कति भयो 100 हुन्छ यसै गरी अर्को छ 200 अर्न बिट्विन 500 टु 999 कतिजना 200 जना यो क्लियरली दिएको छ 1000 टु 1499 रुपिज कतिजना छन् 30% त 30% अफ 1000 कति भयो 300 त्यसपछि 1500 देखि 199 सम्म कतिजना 250 जना 250 रेस्ट भनेको बाँकी रिमेनिङ आरएस 2000 एन्ड मोर एबभ भनेको चाहिँ अबभ कतिजना थाहा छैन भनेको बाँकीको जति बाँकी हुन्छन् जति बाँकी छ सबै त टोटल कतिजना छन् सुरुमै भनिसकेका छन् 1000 जना त कति भयो टोटल यहाँ कति बाँकी रहन्छ भयो हेर्नुहोस् त यहाँ हिसाब गर्दा कति बाँकी आउँछ 150 त बाँकी आउँछ भन्ने कुरा हामीले के गरिदिन्छौँ सिएफमा क्याल्कुलेट यो फ्रिक्वेन्सी भयो अब यो त मेडियन सुइटेबल हुन्छ भनेर यसको सिएफ क्याल्कुलेसन गरौँ सिएफमा कति 100 प्लस 200 300 33 600 6 850 अब कति बाँकी रह्यो 1000 पुग्न कति बाँकी 150 राखिदिने है त यसरी हामीले यो क्लासेज लेख्यौँ क्लासेज फर्मेसन गर्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनायो टेबलबाट जुन हाम्रो इन्फर्मेसन छ न्युमेरिकल इन्फर्मेसन वर्डमा दिएको त्यसलाई त्यो गिभन फ्रिक्वेन्सीबाट हामीले यसरी क्लास फर्मेसन गऱ्यौँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फर्मेसन गर्यो यो कुन सिरिज हो कन्टिन्युस सिरिज तर कस्तो सिरिज हो ओपन लेस मोर देन लेखेको छ लेस देन एबभ लेखेको छ यस्तोलाई के भन्छौँ ओपन इन्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ओपन टाइप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ र ओपन टाइपमा सबभन्दा बेस्ट एभरेज कुन हुन्छ यहाँनिर सोधेको छ सुइटेबल एभरेज वेज त सुइटेबल वेज अथवा अर्निङ सोधेको छ भने कुन हुन्छ मेडियन हुन्छ त यही कुरा यहाँनिर डिस्क्राइब गरिदिउँ द फ्रिक्वेन्सी द given frequency distribution consists of open type classes. So median is the most suitable average म यहाँ लेखिदिन्छु एभरेज है त because यहाँ लेखिदिन्छु because
median is unaffected by end values अथवा यसलाई एक्सट्रिम भ्यालुज भनिन्छ एन्ड भ्यालु भनौँ अथवा एक्सट्रिम भ्यालुज है त एक्सट्रिम भ्यालुजमा त ओपन टाइप छ ल यो रिजन भयो ठिक छ अब यसमा मेडियन त्यसो भए अब क्यालकुलेसन अफ मेडियन अब क्यालकुलेसन अफ मेडियन मेडियन ल अब मेडियनको क्यालकुलेसन गरौँ त मेडियन क्यालकुलेसन अघि जुन हामीले मेथड प्रयोग गरेको थियौँ सेम मेथड प्रयोग गर्छौँ यहाँसम्म नोट गर्नुभयो ल सबैजनाले ओके अब म यो तलको मेट्छु अब मेडियनको लागि मेडियन क्लास चाहिन्छ मेडियनको लागि हाम्रो मेडियन क्लास त मेडियन क्लास कति हुन्छ मेडियन क्लास अब हामीले यहाँ मेडियन क्लास लिन्छौँ फर मेडियन क्लास फर मेडियन क्लास n by 2 n भनेको 1000 डिवाइड बाई 2 भनेको 500 भयो ल 500 भन्दा जस्ट ग्रेटर कुन छ यो 500 भन्दा जस्ट ग्रेटर भयो 600 र 600 को रेस्पेक्टिभ क्लास कुन भयो यो भयो मेडियन क्लास 600 यो माथिको भ्यालु CF यो F र यो भयो L तर यो इन्क्लुसिभ छ है यसलाई एक्सक्लुसिभमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ अघि नै भनेको थिएँ इन्क्लुसिभ हुनु हुँदैन यदि छ भने एक्सक्लुसिभमा कन्भर्ट गर्ने पहिला यो लेखौँ त CF just greater than 500 is 600 so median class is कति 1000 to 1499 यो त इन्क्लुसिभ हो यो के हो त इन्क्लुसिभ इट्स एक्सक्लुसिभ क्लास के हुन्छ इट्स एक्सक्लुसिभ क्लास इज यसको एक्सक्लुसिभ क्लास कुन हुन्छ त एक्सक्लुसिभ क्लास कसरी बनाउने यो कुराहरू पनि जानिराखौँ कि थाहा छ यो दुईटीको फरक जति छ नि यो दुईटीको फरक एक छ यो दुईवटाको फरक जुन छ नि कुनै क्लासको यो दुईटाको फरक कतिको हुन्छ 1 को फरक छ 999 र 1000 यो यसको पनि फरक हेर्न सक्छौँ हामी 1 को फरक छ 1 को यो फरकलाई आधी गरौँ 2 ले भाग गरौँ यो फरक जति छ त्यसलाई 2 ले भाग गरौँ 1/2 भयो 0.5 1/2 के गरौँ फरक चाहिँ 1 छ र 2 ले भाग गर्दा 0.5 आयो यो 0.5 यसमा घटाउँ र लोवरमा घटाउँ र अप्परमा एड गरौँ यसरी करेक्सन गर्ने गरिन्छ त कति हुन्छ एक्सक्लुसिभ क्लासेज यसमा घटाउँ त 999.5 र यसमा जोडौँ इज यो कति भयो 999.5 देखि यसमा एड गरौँ 0.5 त 1499.5 यो तपाईहरुलाई थाहा छ होला है थाहा छैन भने अहिलेदेखि याद राखौँ यसरी ग्याप छ भने इन्क्लुसिभ भन्छौँ यहाँ 500 देखि 1000 देखि 1500 भएको भए एक्सक्लुसिभ हुन्थ्यो तर यो यहाँ 500 देखि 999 र त्यसपछि एक बढी बीचमा ग्याप पर्यो नि त बीचमा ग्याप देखिरहेछ यसरी ग्याप छ भने यस्तोलाई भन्छौँ इन्क्लुसिभ क्लासेस त यो ग्याप नहोस् भनेर के गरिन्छ यसरी एडजस्टमेन्ट गरिन्छ त ग्याप हुनु हुँदैन भनेको छ इन्क्लुसिभ हुनु हुँदैन एक्सक्लुसिभ बनाउनु पर्ने हुन्छ ल भयो र मेडियनको फर्मुला लेखौँ र मेडियन क्यालकुलेसन गरौँ अब तपाईहरुले मेडियन क्यालकुलेसन गर्न सक्नुहुन्छ मेडियन एमई मेडियन भनेको L प्लस n/2 माइनस CF अपन F मेडियन इक्वल्स टु यसमा चाहिँ घटाउने फर्स्टमा घटाउने र
सेकेन्डमा एड गर्ने कतिले 0.5 0.5 यस C of 300 भएको ठाउँमा 500 ठ्याक्कै भएको भए चाहिँ कहाँ पर्थ्यो सर? ठ्याक्कै 500 भएको भए तपाईँको अप्सन 500 कै लिँदा भयो, जस्ट ग्रेटर लिँदा नै भयो। यो 500 को ठाउँ भयो भने त्यही पनि जस्ट ग्रेटर लिँदा हुन्छ। सर त्यो यसको डिफरेन्समा 0.5 घटाउने र जोड्ने भन्नुभएको हजुरले? हो, यसको डिफरेन्सको आधी गर्ने। यसको डिफरेन्स कति छ? 1 1 लाई आधी गर्ने त 0.5 आयो। त 0.5 यसमा घटाउने, यसमा जोड्ने। यो कस्तो अवस्थामा गर्ने? यदि ग्याप छ भने। तर अनि त्यो डाइरेक्ट 1000 प्लस 1499 डिभाइड बाइ 2 गर्दा चाहिँ मिल्दैन? नि हुन्छ। के को? मिड भ्यालु क्याल्कुलेट गरेको होइन नि। हामीले मिड भ्यालु आवश्यक परेन। त्यो त मिड भ्यालु पो चाहियो भने मिन क्याल्कुलेसन गर्न मिड भ्यालु चाहियो अनि हामीले त क्लासलाई क्लासै कायम गरिरहेछौँ नि। हेरौँ त, यो क्लास जुन छ नि, क्लासमा त परिवर्तन गरिरहेको छु। हेर्नु, क्लासको क्लास यो क्लास हो, यही क्लासलाई यसरी लेख्ने हो। यसको लागि मिड भ्यालु लेख्दा यो प्लस यो डिभाइड बाइ 2 गर्ने। तर यो जुन यसलाई यो डिफरेन्स छ नि, यो डिफरेन्स छ, यसलाई यसरी सम्झौँ, 0.5 नै सम्झौँ। यो के गर्ने? यस्तो केसमा फरक भएको केसमा 0.5 यसमा घटाउँछौँ र यसमा 0.5 जोडेर नयाँ क्लास बनाउँछौँ। भनेपछि यो कति हुन्छ? यो क्लास कति भइदिन्छ? 499 देखि 0.5 देखि 999.5 यो कति भइदिन्छ? यसमा 0.5 घटाउँ। 999.5 देखि 1499.5 यसलाई 0.5 घटाउँ। 1499.5 देखि 1999.5 यही एउटा टेबल गरेरै गर्न सक्नुहुन्छ। यसलाई रिप्लेस गरेर अथवा अर्को ठाउँमा यो टेबल गर्न सकिन्छ। लेस देन 499.5 माथिकोलाई होइन 499.5 अथवा यसलाई करेक्सन नगर्दा पनि हुन्छ फर्स्टकोलाई है। जुन जुन भ्यालु दिएको छ यसकैले करेक्सन गर्ने भयो, अथवा गर्दै नगरेर छुट्टै हामीले आवश्यक परेको क्लास मात्र करेक्सन गर्ने। बुझ्यौ? ल अब भ्यालु पुट गर्ने, आन्सर गर्ने। अब भ्यालु पुट गरौँ। n/2 को भ्यालु यही छ 500। एल प्लस छुट्यो। एल कति छ? एल को भ्यालु हाम्रो भयो यो भ्यालु, यो नलिने भयो। 999.5 प्लस n/2 500 माइनस सिएफ भनेको यो माथिको 300 अनि अपन एफ कति छ? एफ 300 इन्टु एच, एच कति छ? 500 500। ल अब यसको हिसाब गरौँ, क्याल्कुलेट गरौँ, त्यही नै आन्सर आउँछ है त। 1132 1332.83 यो भयो हाम्रो एभरेज मेडियन आन्सर भयो है त। यसरी क्याल्कुलेट गर्न सक्छौँ हामी। ल त यो भयो हाम्रो मेडियनको कुरो। हजुर, यो हजुरले भन्नुभयो नि माथिल्लो 500 छ नि, उम्, त्यो माथिल्लोमा जोड्ने भएपछि त्यहाँ त 0.5 500 मा जोड्ने हैन र? कहाँ जोड्ने? यो माथि होइन नि, यो त तल भयो। लेस देन 500 भनेको छ। यहाँ घटाउने, यसमा घटाउने। यो माथि भयो नि, लेस देन 500 तलको भ्यालु थाहा छैन, यो माथिल्लो भ्यालु हो नि त। त्यसमा त घटाउने, माथिल्लो भ्यालुमा घटाउने, तल्लो भ्यालुमा जोड्ने। तल्लो भ्यालु छैन, यहाँ घटाउँदा कति भयो? 400। यहाँ त माथिल्लो भ्यालुमा हामीले के गर्छौँ? यसलाई यस्तो क्लासलाई हामीले गर्दै नगरौँ। यो जुन ओपन टाइप क्लासेस छ नि, त्यही भएर ओपन टाइपलाई हामीले करेक्सन गर्नु पर्दैन। यो दुईटालाई करेक्सन गर्दै नगरौँ र यो तल्लो भ्यालु यसमा करेक्सन गरौँ। जुन जुन दिएको छ नि त्यसमा मात्र करेक्सन गर्ने हो। ल जुन भ्यालु दिएको छ, किनभने ओपन टाइपमा के गर्ने? यो त सेम देखिन्छ नि। किन नगर्ने? एकछिन, किन नगर्ने? यहाँ त एक्सक्लुसिभ भइरहेछ त, यो त सेम भइरहेछ नि, माथि र तल सेम भइरहेछ भने त किन गर्ने हो? यो सेम नभएको कुन कुन हो? यो है, त यसमा गर्न सक्छौँ, बरु यसमा गर्न सक्छौँ होइन। तर यो गर्नु आवश्यकै पर्दैन। छुट्टै टेबल जुन आवश्यक पर्छ, जुन क्लास सेलेक्सन आएको हुन्छ त्यही क्लास यसरी करेक्सन गरिदिउँ, छुट्टै आवश्यकै पर्दैन। यो यसरी नै दिने गरेको छ आजकल। बुझ्नुभयो? यसलाई किन टाइम वेस्ट गर्ने? जुन आवश्यक छ त्यसलाई 0.5ले अगाडिले घटाउँ। जस्तै यो क्लास हुनुपर्ने, क्लास त आन्सर यो हुनुपर्ने, तर यो नभएर यो ग्याप भएकोले गर्दा हामीले 0.5 घटायौँ, 0.5 जोडेर करेक्सन गरिदिउँ र करेक्सन गरेको क्याल्कुलेसन गर्ने। यो चाहिँ सम्झिराख्नुपर्ने हुन्छ। टेबलमा देखाउनु पर्दैन,
त्यही त टेबलमा देखाए पनि ठिक छ, नदेखाए पनि ठिक छ, तर नदेखाउँदा के हुन्छ, समयको बचत हुन्छ। जुनलाई चाहियो त्यति एक लाइन त हो नि, यो भयो इन्क्लुसिभ, तर मैले यसलाई यसरी लेख्छु भनेर लेख्थेँ नि, एक्सक्लुसिभ लेख्छु यसरी है, यति गर्दा हुन्छ। ओके, अब यो मेडियनको हामीले कम्प्लिट गरिसक्यौँ। अब मेडियनको जुन कन्सेप्ट छ नि, यो जुन कन्सेप्ट मेडियन जसरी क्यालकुलेसन गऱ्यौँ, अहिले अब हामी पार्टिसन भ्यालु जुन पढ्छौँ, जहाँनिर धेरै क्वेसन सोधिएको छ यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीको, सेम यही मेथड प्रयोग गर्छौँ हामीले, यो यही कन्सेप्ट सेम कन्सेप्ट प्रयोग गर्छौँ है, यो धेरै प्र्याक्टिस भइदिन्छ। ल अब यसपछि के अरे, ल अब हेर्नुहोस् त, मोड, अब मोडको क्यालकुलेसन अफ मोड अब हेरौँ त। अब क्यालकुलेसन अफ मोडको क्यालकुलेसनको लागि हेर्नुहोस्, मोड भनेको सबभन्दा बढी रिपिट भएको भ्यालु, धेरै टाइम्स रिपिट भएको भ्यालु। मोड भनेको के हो, मोडको सर्टमा लेखिदिन्छु, मोड भनेको द मोस्ट रिपिटेड भ्यालु, द मोस्ट रिपिटेड भ्यालु अथवा मोस्ट फ्रिक्वेन्ट भ्यालु, जसको फ्रिक्वेन्सी धेरै छ, द मोस्ट फ्रिक्वेन्ट भ्यालु। फ्रिक्वेन्ट भनेको सबभन्दा बढी फ्रिक्वेन्सी भएको भ्यालु, मोस्ट रिपिटेड भ्यालु सबभन्दा बढी रिपिट भएको भ्यालु। द मोस्ट रिपिटेड भ्यालु, द मोस्ट फ्रिक्वेन्ट भ्यालु है, यो मोड हो। त अब क्यालकुलेसन गर्दा इन्डिभिजुअल सिरिजमा त हेर्छौँ कुन भ्यालु सबभन्दा बढी रिपिट छ, त्यही नै मोड हो। डिस्क्रिट सिरिजमा हेर्छौँ सबभन्दा बढी फ्रिक्वेन्सी कसको छ, त्यही मोड। त कन्टिन्युस सिरिजको लागि अब हेरौँ त, क्यालकुलेसन अफ मोड फर कन्टिन्युस सिरिज, फर कन्टिन्युअस सिरिज, मोडको फर्मुला, मोडल क्लास, पहिला मोडको क्लास छान्नु पर्ने हुन्छ। त मोडल क्लास भन्छौँ, मोडको क्लासलाई मोडल क्लास, जस्तै मेडियन क्लास हुन्छ नि, त्यस्तै मोड पर्ने क्लासलाई मोडल क्लास भन्छौँ। त मोडल क्लास भनेको अ क्लास having highest frequency, having the highest frequency, सबभन्दा हाइएस्ट फ्रिक्वेन्सीको करस्पोन्डिङ क्लासलाई हामीले के भन्छौँ, मोडल क्लास भन्छौँ। र त्यसपछि मोड क्यालकुलेसन गर्छौँ। मोडको फर्मुला छ एल f1 माइनस f0 अपॉन 2f1 माइनस f0 माइनस f2 इन्टु h। अब हेरौँ, f1 भनेको म्याक्स सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी, f1 भनेको के छ, वेयर, यो त फर्मुला भयो, वेयर f1 भनेको द हाइएस्ट फ्रिक्वेन्सी, म्याक्सिमम फ्रिक्वेन्सी, द हाइएस्ट फ्रिक्वेन्सी। f0 भनेको हाइएस्ट फ्रिक्वेन्सी भन्दा माथिको फ्रिक्वेन्सी, प्रिसिडिङ टु f1 भन्दा माथिको बिफोरको फ्रिक्वेन्सी। f2 भनेको सक्सिडिङ टु f1, सक्सिडिङ टु f1 भनेको त्यसपछिको नेक्स्ट फ्रिक्वेन्सी, सक्सिडिङ भनेको त्यसपछिको नेक्स्ट फ्रिक्वेन्सी। त्यसपछिको नेक्स्ट फ्रिक्वेन्सी। ल भयो। अब यसपछि ओके, अब मोड, अब यसको लागि पनि एजुम्सन छ है, एजुम्सन भनेपछि यो फर्मुला कति बेला प्रयोग गर्न सकिन्छ यो जानिराखौँ। यसमा पनि एक्सक्लुसिभ क्लास हुनैपर्छ, मिडियन जस्तै। यसमा के छ, क्लासेज आर कन्टिन्युअस with exclusive type, with
एक्सक्लुसिभ टाइप विदाउट एनी ग्याप, कुनै पनि ग्याप हुनु हुँदैन, विदाउट एनी ग्याप, ग्याप हुनु हुँदैन। र यसमा थप कुरो अझै के छ, क्लासको साइज पनि इक्वल हुनुपर्छ। क्लासेज आर अफ इक्वल इन साइज। यदि क्लासको साइज इक्वल छैन भने इक्वल बनाउने, जबकि मेडियनमा इक्वल बनाउनु आवश्यक पर्दैन, यो फरक हो। इक्वल मेडियनमा इक्वल बनाउनु आवश्यक पर्दैन। त मोडको फर्मुला यो, र यो पनि हामी हेर्छौँ मोड जुन क्लासमा पर्छ नि त्यसलाई मोडल क्लास भन्छौँ। ल अब यसको क्यालकुलेसन हेरौँ त। यसको लागि हामीले यहाँनिर क्वेसन सेयर गरिरहेको छु। क्वेसन यहाँ यो 2000 क्वेसन नम्बर 8 दिएको छ। क्लासिफाई द फलोइङ, क्लास इन्टरभल दिएको छ, तर यसलाई हामीले टेबुलेसन गर्नु बाँकी छ। क्लास पनि दिइसकेको छ र कम्प्युट मोडल भ्यालु भनेको छ। मोडल भ्यालु भनेको मोडै क्यालकुलेसन गर्नु छ। कन्स्ट्रक्ट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलमा गरेर अनि हामीले मोड भ्यालु क्यालकुलेसन गर्नु भनेको छ है। ल त यो एउटा क्वेसन हामी क्वेसन नम्बर 8 को सल्युसन गर्छौँ। त्योभन्दा पहिला मोड क्यालकुलेसन गर्ने एउटा यो तरिका भयो। अर्को छ यो मेटिदिउँ फर्मुला, अर्को पनि फर्मुला लेखेर अनि क्यालकुलेसन गर्छौँ। एउटा सानो फर्मुला अझै थपिदिन्छौँ। यो मेटिदिउँ। ल ल अब अर्को फर्मुला छ हामीसँग, यो के अरे यसलाई भन्छ इम्पिरिकल फर्मुला। इम्पिरिकल फर्मुला फर मोड, र यो फर्मुला हो मोड इक्वल्स टु 3 मेडियन, एमई भनेको मेडियनमा लेख्छु ल, -2 मिन। अर्थात् हामीसँग मेडियन मिन छ भने यसरी पनि मोड क्यालकुलेसन गर्न सक्छौँ। हेर्नुहोस्, तर यसको लागि डाटा कस्तो हुनुपर्छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन रेगुलर हुनुपर्छ। यसलाई भन्छ मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन हुनुपर्छ। त यो भयो एउटा, कहिलेकाहीँ यो आधारबाट पनि 2 मार्क्समा क्वेसन सोधिन्छ। त्यही भएर यतिसम्म मैले लेखिदिएँ। इम्पिरिकल फर्मुला 3 मेडियन -2 मिन। अब मोड दिएको छ, मिन दिएको छ, मेडियन क्यालकुलेसन गर्न सक्छौँ। भनेपछि मिन मेडियन मोड भने 3टा मध्ये कुनै 2टा दिएको छ भने तेस्रो क्यालकुलेसन सजिलै क्यालकुलेट गर्न हामी सक्छौँ यो फर्मुलाबाट। ल यति हो मोडकोमा। अब हामी यो मोडको यो फर्मुला नोट गरिसकेपछि मोडको क्यालकुलेसन गर्न सक्छौँ। मेटिदिउँ यो। ल हेर्नुहोस् त, अब यो क्वेसन नम्बर 8 को हामीले सल्युसन गर्न गइरहेछौँ अहिले। क्वेसन नम्बर 8 मा ल हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा क्लासिफाई गर्नु छ। क्वेसन नम्बर 8 मा क्लासिफाई पनि गर्नु छ, क्लास पनि दिइरहेछ। हेर्नुहोस् त, क्लास हामीसँग छ, यहाँ हेर्नुहोस् सबै क्लास दिइरहेको छ र भ्यालु पनि छ। भनेपछि यसलाई पहिला फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कन्स्ट्रक्ट गर भनेको छ। क्लास बनाऊ, टेबल बनाऊ र त्यसपछि मोड क्यालकुलेसन गर्न भनेको छ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 8 को यो कहिले सोधेको, यो लेटेस्ट क्वेसन छ। यो ट्यु 2075 है मा सोधेको यो क्वेसन। यसको सल्युसन हामी गर्न गइरहेछौँ। ल हेर्नुहोस् त, यहाँ क्लासेज कति कति दिएको छ। हामीसँग यहाँ क्लासेज दिएको छ क्लास इन्टरभल्स, क्लास इन्टरभल छ 0 to 9, त्यसपछि 10 to 19, 20 to 29। अब यसै गरी लेख्दै थप्दै जाने भनेका छन्। म्याक्सिमम भ्यालु कति छ यो डाटा हेर्नुहोस् त, र सबभन्दा ठुलो भ्यालु भन्नुहोस् त कतिसम्म छ। 49 त मैले देखिसकेँ हो। त 29 देखि त्यसपछि अब यसपछिको नेक्स्ट के हुन्छ, डट डट दिएको छ। त्यही भएर 32, 39, 42,
49 योभन्दा बढी छैन 49 भन्दा ठुलो छ छैन देखिरहेको छैन पछि भयो भने राखौँला ल यसले यति राखौँ त्यसपछि ट्याली बार प्रयोग गर्छौँ ट्याली मार्क्स भन्छौँ यसलाई ट्याली मार्क्स प्रयोग गर्छौँ त्यसपछि यहाँनिर अब फ्रिक्वेन्सी लेखिदिन्छौँ फ्रिक्वेन्सी बस यति हो टेबलमा यति टेबल छ ल हेर्नुहोस् त सबभन्दा भ्यालु पहिले फर्स्ट भ्यालु कुन हो सबभन्दा फर्स्ट भ्यालु कुन हो 24 हेर्नुहोस् त 24 कुनमा पर्छ यसमा 24 पछि 12 भनेको सेकेन्डमा त्यसपछि छ 37 थर्डमा फोर्थमा 49 36 फर्स्टमा त्यसपछि कति छ 28 पछि 10 यसमा 10 पछि 13 पनि यसमै पर्छ 13 पछि 18 पनि यही भयो 18 पछि अगेन 12 पनि यही भयो त्यसपछि 19 पनि यहाँ 2 माथि 2 पछि 33 त्यसपछि 4 यसमा 4 पछि 25 42 पछि 22 पछि 16 यसमा 29 यहाँ पर्यो 29 पछि 2 फेरि माथि 2 पछि फेरि अगेन 21 23 31 त्यसपछि 21 अनि 34 अनि फेरि 20 27 23 25 ल यति भयो भनेपछि यसमा फर्स्टमा 4 फर्स्टमा कति फ्रिक्वेन्सी छ फर्स्टको फ्रिक्वेन्सी 4 यस बुकको क्वेशनमा लास्टमा 35 दिएको छ सर बुकमा लास्ट भ्यालु ओल्ड क्वेसनमा हजुर ए क्वेशनमा 35 दिएको छ 23 भन्नु यो बुक भनेको ओल्ड इज गोल्डमा हजुर कति पेजमा छ ओल्ड इज गोल्ड 62 पेज ल एकैछिन अस्मिताको 62 पेज 62 मा दिएको छ एकैछिन म हेरिरहेको छु ल 35 पो रहेछ त 35 दिएको छ है त यो यसलाई त त्यसो भए 35 नै बनाइदिउँ नि त यो भयो हाम्रो यसलाई यो 35 भयो त लास्ट भ्यालु मैले कुनमा राखेको थिएँ अघि कति थियो अघि 25 अघि 25 थियो क्यारे अघि हामीले 25 भनेको यसमा लेखेको थियो होइन अब यो कति भइदियो 35 भनेको यसमा गयो ल ठिक छ 4 अनि यो कति भयो 4 त्यसपछि 7 4 7 5 5 10 11 अनि 6 र 2 टोटल कति भयो टोटल आवश्यकै पर्दैन ल भयो त सबभन्दा बढी फ्रिक्वेन्सी कुनको भयो त यो मोडल क्लास कुन भयो सबभन्दा बढी फ्रिक्वेन्सी 11 भनेपछि मोडल क्लास भयो यो हो कि न त अब हेयर मोडल क्लासेस कुन भयो 20 to 29 तर एउटा कुरा हेरौँ यहाँ इन्क्लुसिभ छ है फेरि यहाँ इन्क्लुसिभ हुँदा के भनेको थियौँ यो त इन्क्लुसिभ हो यसलाई एक्सक्लुसिभ क्लास हो एक्सक्लुसिभ क्लास यहाँनिर कस्तो भएको भए सजिलो हुन्थ्यो 0 देखि 10 10 देखि 20 20 देखि लगातार कन्टिन्यू भएको भए बिना ग्यापको भएको भए त त्यही लेखिदिन्थ्यौँ तर यहाँ 0.5 घटाउँदा कति भयो 19.5 यहाँ 0.5 एड गर्दा 29.5 भयो अब मोडको फर्मुला अप्लाई गर्नुहोस् मोडको फर्मुला के छ मोड इक्वल्स टु L प्लस F1 माइनस F0 अघिको फर्मुला हेर्नुहोस् त लेखेको 2F1 माइनस F0 माइनस F2 अनि इन्टु बाहिर H ल भ्यालु लेख्नुहोस् त L को भ्यालु कति छ यो 19.5 L को भ्यालु तपाईँको 19.5 प्लस F1 भनेको सबभन्दा म्याक्सिमम फ्रिक्वेन्सी यो तपाईँको भयो F1 माथि त्योभन्दा माथि F0 र तलको यो भयो F2 F1 भयो 11 माइनस F0 7 अनि तल 2F1 भनेको यसको डबल
2 into 11 minus F0 7 F2 6 into H भनेको यसको फरक कतिको छ यसको फरक एक्सक्लुसिभमा गरिसकेपछिको फरक 19.5 र 29.5 10 10 19.5 plus 4 7 4 11 4 into 10 upon 22 minus 7 6 13 9 9 9 ल अब यसको क्याल्कुलेसन गर्नुस् आन्सर आउँछ कति आउँछ भन्नुस् त h भनेको यसको फरक लिने यसको होइन करेक्सन गरिसकेपछिको फरक सधैँ याद राख्ने एक्सक्लुसिभको फरक लिने यो 29.5 देखि 19.5 यो दुईटोको घटाउँदा कति भयो फरक कतिको भयो 19.5 देखि 29.5 10 को फरक त 10 ल क्याल्कुलेट गर्दा कति हुन्छ आन्सर भन्नुस् त 23.94 हुन्छ हो 23.94 हुन्छ ल यो 23.94 आन्सर आयो ल यो भयो हाम्रो आन्सर त यसरी क्याल्कुलेट गर्न सक्छौँ अब भन्नुस् त यो कम्प्लिट गरिसक्यौँ है अब तपाईको यो तीनवटा क्वेशन सर्ट क्वेशनमा सोधेको छ बाँकीको यो लेखिसक्नुभयो भने अगाडि बढौँ ल अब हामी अगाडि बढौँ त यो अहिले भर्खरै एकैछिन म यो तपाईलाई क्लियर गरिदिन्छु त्यसपछि अगाडि बढ्छौँ अब हाम्रो क्वेशन छ तपाईको महत्त्वपूर्ण आजकल क्वेशन के सोधिरहेछ यो फर्मुलामा आधारित क्वेशन सोधिरहेछ मोड इक्वल्स टु 3 मेडियन माइनस 2 मिन भनेपछि तीनवटा मध्ये कुनै दुईटा दिएको छ भने तेस्रो क्याल्कुलेसन गर्न सक्छौँ अब म क्वेशन तपाईहरुलाई देखाउँछु यहाँ डिस्प्ले गरेर यो क्वेशन नम्बर 9 को हेर्नुस् त क्वेशन नम्बर 9 मा कुन भ्यालु छ क्वेशन नम्बर 9 मा हामीसँग मिन पनि छ र मोड दिएको छ क्याल्कुलेसन कुन गर्नुपर्ने मेडियन के छ सकिन्छ सकिन्छ सजिलो छ तीनटा भ्यालु छ तीनटा मध्ये दुई ठाउँमा सब्स्टिट्युट गर्दिन्छौँ तेस्रो क्याल्कुलेट गर्दिन्छौँ 10 नम्बरमा पनि हेर्नुस् त मिन दिएको छ मोड छ मेडियन क्याल्कुलेसन गर्दिने यसैगरी मोस्ट रिपिटेड भ्यालु भनेकै मोड हो है मोस्ट रिपिटेड भ्यालु गरेर झुक्याएको छ मोस्ट रिपिटेड भ्यालु भनेकै सुरुमै भनिसकेको छु मोड मिन दिएको छ मेडियन दिएको छ मोड क्याल्कुलेसन गर्छौँ हेर्नु त यो क्वेसनहरु लगातार सोधिरहेछ लेटेस्टमा 2070 पछि हेर्नुस् त 73 72 र 71 मा सोधेको त यो धेरै महत्त्वपूर्ण छ तर यो धेरै मार्क्स छैन 2 मार्क्समा सोधिन्छ सर्ट क्वेसनमा त सर्ट क्वेसनको लागि यो फर्मुला महत्त्वपूर्ण भयो यो तीनवटा तपाईहरुले सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ ल अब हामी यो 11 सम्म तपाईहरुले गर्न सक्नुहुन्छ त्यसै भएर अगाडि बढौँ अब अगाडि अब हेर्नुस् त यो हेर्नुस् अब हामी मिसिङ फ्रिक्वेन्सीसँग सम्बन्धित क्वेसन सल्भ गर्न गइरहेछौँ मिसिङ फ्रिक्वेन्सीसँग सम्बन्धित क्वेसन हामीसँग छ धेरै सोधेको छ हेर्नुस् त 12 नम्बर 13 नम्बर 14 नम्बर यो तीनवटा क्वेसन मिसिङ फ्रिक्वेन्सीसँग सम्बन्धित छ र रिपिट गरेर सोधिरहेछ त्यही भएर यो महत्त्वपूर्ण छ है मिसिङ यस्तो मिसिङ भएको फ्रिक्वेन्सी क्वेसन मार्क भएको टेबलमा त यसमा कुन दिएको छ यसमा यो 12 नम्बरमा मेडियन दिएको छ मेडियन यति छ र मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्न सोधेको छ एउटा क्वेसन त्यसैगरी दोस्रो नम्बरमा 13 नम्बरमा हेर्नुस् त यहाँ पनि मेडियन दिएको छ र मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्ने र यहाँ पनि मेडियन दिएको छ मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गरेर मिन पनि क्याल्कुलेट गरौँ मोड पनि गरौँ त भनेपछि माथि चाहिँ मोड पनि क्याल्कुलेसन गर्न भनेको छ अनि त्योभन्दा माथि त कुनै छैन ल त 12 13 14 मा 14 गरिदिउँ जसमा सबै कभर हुन्छ हैन यो 2072 मा पनि सोधेको लेटेस्ट नै छ र 14 क्याल्कुलेसन गरौँ एउटा कुरा म फेरि मार्क देखाइदिन्छु यहाँनिर यो क्वेसन नम्बर 12 मा एक्सक्लुसिभ क्लासेस छ कि इन्क्लुसिभ क्लासेस 12 मा भन्नुस् त 400 देखि एक्सक्लुसिभ यसमा क्लासमा करेक्सन गर्नु आवश्यक पर्दैन 13 मा पर्छ 0.5 घटाउने 0.5 जोड्ने आइसक्यो क्लासलाई
र त्यो कुन-कुनमा पर्छ? मेडियन र मोडमा दुईटैमा पर्छ भने 14 मा पर्दैन। त अहिले हामी क्वेसन नम्बर 14 को सल्युसन गर्न गइरहेछौँ। क्वेसन नम्बर 14 ल अब भोलि तपाईँहरूको अलि 6 बजे नराखेर अलि ढिलो राख्छु ल क्लास हुन्छ? अकाउन्ट क्लास छैन नि? हुन्छ सर। ल मिल्यो भने म ढिलो राख्छु। अब कस्तो छ क्लास? सर ओके। क्वेसन नम्बर 14 को हेर्नुहोस् त। यो ट्यु 2072 72 सल्युसन सल्युसनमा अब के छ भन्दाखेरि गिभेन पहिला गिभेन इन्फर्मेसन लेखौँ। गिभेनमा हामीसँग के दिएको छ? कतिजना फ्यामिली छन्? टोटल माथि पर्दा द फलोइङ टेबल सो डिस्ट्रिब्युसन अफ 100 फ्यामिली भनेपछि टोटल यहाँ भयो 100 जना, 100 फ्यामिली। र तल टेबलको तल दिएको छ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन जुन दिएको छ नि त्यसको मुनि के छ? मेडियन दिएको छ। मेडियन हामीसँग दिएको छ कति? 25। हामीले क्याल्कुलेसन गर्नु छ मिन क्वेसन मार्क र मोड पनि क्याल्कुलेसन गर्नु छ। यो क्वेसन। अब टेबल हेरौँ त एक्सपेन्डिचर दिएको छ क्याल्कुलेसन टेबलमा। एक्सपेन्डिचर छ एक्सपेन्डिचर त्यसपछि नम्बर अफ फ्यामिलीज एक्सपेन्डिचरमा 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 यसरी दिएको छ एक्सपेन्डिचर। त्यसपछि नम्बर अफ फ्यामिलीज, नम्बर अफ फ्यामिलीज यो भयो हाम्रो फ्रिक्वेन्सी। फ्रिक्वेन्सीमा 14 यहाँ क्वेसन मार्क छ, ब्ल्याङ्क छ, 27 ब्ल्याङ्क छ, 15 छ। ल अनि अब यसरी दिएको छ, फ्रिक्वेन्सी दिएको छ। अब मेडियन दिएको भएर सिएफ पनि क्याल्कुलेसन गर्नुपर्ने भयो। अझै टेबल चाहिन्छ है मिनको लागि। त्यही भएर तपाईँहरूले कुन कुन टेबल चाहिन्छ म अहिले नै खाका तयार गरिदिन्छु। एउटा चाहिँ मिड भ्यालु चाहिन्छ, मिड भ्यालु यक्स, किनभने मिन चाहियो नि त हामीलाई, त्यही भएर मिड भ्यालु। मिन न क्याल्कुलेसन गर्नु परे भए आवश्यक पर्थेन। मिड भ्यालु चाहिन्छ, त्यसपछि डी ड्यास चाहिन्छ, डी ड्यास पछि एफडी ड्यास चाहिन्छ। बस यति भए पुग्छ। मोडको लागि त टेबल आवश्यक पर्दैन। ल यति टेबल चाहिन्छ। मिनको लागि यति थपिएको। मिन नसोधेको भए यो मिन नसोधेको भए यो टेबल गर्नै पर्थ्यो नि, यतिले पुग्छ। ल अब हामीले यो मिसिङ जुन फ्रिक्वेन्सी दिएको छ नि त त्यसलाई एक्स र वाइ सपोज गरिदिउँ। खाली ठाउँ भएकोलाई के गर्ने? यसलाई एक्स र यसलाई वाइ एज्युम गरिदिने। एउटालाई एक्स अर्कोलाई वाइ एज्युम गरिदिने। त यहाँ लेख्छौँ हामीले लेट एक्स एन्ड वाइ बी द मिसिङ फ्रिक्वेन्सी। लेट एक्स एन्ड वाइ बी द मिसिङ frequencies IES frequencies of classes 10 to 20 and 30 to 40 respectively. Respectively 10 to 20 and 20 to 30 respectively. ल अब अब हेरौँ मिसिङ फ्रिक्वेन्सी आइसकेपछि सबभन्दा पहिला यो मिसिङ फ्रिक्वेन्सीको केसमा नि यसको प्रयोग गर्नु होला। एन को टोटल फ्रिक्वेन्सी कति भयो? टोटल फ्रिक्वेन्सी एड गरौँ त। यहाँ टोटल फ्रिक्वेन्सी 14 + 27 + 15 कति हुन्छ? 14 + 27 + 15 कति हुन्छ टोटल?
56 plus x plus y. 56 plus x plus y है ल n को भ्यालु त्यसपछि हामीले यही प्रयोग गर्छौं हामीलाई थाहा छ टोटल फ्रिक्वेन्सी भनेको n हो टोटल फ्रिक्वेन्सी भनेको n हो कि नै यो पहिला प्रयोग गर्दिन्छौं हामी सधैं यो मिसिङ फ्रिक्वेन्सीमा फ्रिक्वेन्सीकै प्रयोग गर्नु होला अनि टोटल फ्रिक्वेन्सी कति छ 56 प्लस x प्लस y र n टोटल कति छ यहाँ 100 यसबाट एउटा इक्वेसन आउँछ ल हेर्नुस् अब यो माथिको मेट्दिन्छु म यसबाट एउटा के आयो त और यसपछि तलपछिको माथि यहाँ लेखौं और यहाँ x प्लस y इक्वल टु कति भयो x प्लस y इक्वल 100 माइनस 56 कति भयो 44 इक्वेसन नम्बर 1 लेख्नु होला ल यो टेबल अहिले चाहिरहेछ त्यही भएर नमेटेको अब मेडियन कति दिएको छ हामीसँग मेडियन दिएको छ हैन मेडियनको भ्यालु कति छ 25 हो मेडियनको भ्यालु दिएको छ 25 अब म तलको मेट्दिन्छु ल यो मेट्दिन्छु लेखिसक्नु भएको छ त्यही भएर मेट्दिन्छु टेबल होस् जतिकै अनि मेडियन इक्वल्स टु मेडियन दिएको छ हाम्रो 25 यो कुन क्लासमा लाइज गर्छ which lies in the class ल कुन क्लासमा लाइज गर्नु भन्नुस् त यो टेबलको कुन क्लासमा मेडियन पर्छ मेडियन हाम्रो कुन क्लासमा पर्छ भन्नुस् त 20 20 र 30 को बीचमा त 20 to 30 therefore median class is कति भयो त 20 to 30 अघि भनेको थिए नि मेडियन लाइज इन मेडियन क्लास त यसरी पनि मेडियन क्लास छान्न सक्छौं मेडियन दिएको अवस्थामा मेडियन नदिएको अवस्थामा n/2 बाट छान्ने गर्छौं n/2 बाट सिलेक्सन गर्छौं मेडियन क्लास त आइसक्यो अब मेडियनको फर्मुला त हामीलाई थाहा छ मेडियनको फर्मुला के हो त मेडियनको फर्मुला लेख्नुस् मेडियन इक्वल्स टु l प्लस n/2 माइनस cf अपॉन f इन्टु h ल अब भन्नुस् त मेडियनको भ्यालु छ हामीसँग मेडियनको भ्यालु 25 इक्वल्स टु l को भ्यालु l भनेपछि 20 प्लस n/2 n टोटल कति छ अघि नै टोटल क्यापिटल n कति थियो गिभनमा लेखेको छ हामीले क्यापिटल n कति 100 त 100 डिवाइड बाइ 2 माइनस cf त cf अहिले क्याल्कुलेट गरेकै छैनौं cf गर्नुस् त क्याल्कुलेसन टेबलमा 14 प्लस x यो कति भयो 41 प्लस x यो भयो 41 प्लस x प्लस y र यो 41 त्यसपछि 56 प्लस x प्लस y अब मेडियन क्लास हाम्रो कुन सिलेक्सनमा आयो त मेडियन क्लास हाम्रो सिलेक्सनमा आयो 20 to 30 यो भयो मेडियन क्लास हो कि नै त यो भन्दा जस्ट माथिकोलाई cf लिने गर्छौं त जस्ट माथि कति छ 14 प्लस x त जस्ट माथि हाम्रो कति छ ब्र्याकेट 14 प्लस x cf भयो अपॉन f कति छ यसको फ्रिक्वेन्सी 27 इन्टु h भनेको यसको फरक कति छ यो क्लासको फरक 10 त 10 अब यसको हामी सिम्प्लिफाई गर्दै छौं अब यसको सिम्प्लिफाई गर्दा कति हुन्छ यो 25 20 यता पठाउँ त यहाँनिर म सिम्प्लिफाई गर्दिन्छु ल यो यता जाँदा 5 और 5 इक्वल्स टु यो भयो 50 100/2 भनेको 50 माइनस 14 माइनस x यति भयो अपॉन 27 इन्टु 10 छ नि त्यो यो 10 त छँदैछ अब क्रस मल्टिप्लाई गर्दियौं त 5 इन्टु अथवा माथि माथि क्यान्सल गर्न सक्छौं हामीले एन्ड और यो 5 छ अनि माथि माथि क्यान्सल गर्न मिल्छ यो 10 छ त 5 2 जा 10 माथि 2 भयो अनि क्रस मल्टिप्लाई गर्दा और यो भयो 27 इक्वल्स टु 50 माइनस 14 कति हुन्छ 50 माइनस 14 36 माइनस x अनि यहाँ बाँकी रह्यो 2 5 ले 2 काट्दा अनि 27
equals to 72 minus 2x or 2x equals to 72 minus 27. Therefore, x को भ्यालु कति हुन्छ घटाएर 2 ले डिभाइड गरौँ, घटाउँ र 2 ले डिभाइड गरौँ, कति हुन्छ? सब्ट्र्याक्ट गरी 2 ले डिभाइड गर्नुस् त कति आयो? 22.5 आयो है। यो भयो हाम्रो 22.5 र 22.5 ले हामीले के गर्दिन्छौँ? यो त फ्रिक्वेन्सी हो, त्यसलाई के गर्दिन्छौँ? 23 गर्दिन्छौँ है त। यसलाई के गर्दिन्छौँ? एप्रोक्स 23। देयरफोर x भनेको 23, किनभने सङ्ख्या हो यो, त्यही भएर एप्रोक्स गरिदिन्छु। एप्रोक्स भनेको एप्रोक्सिमेटली 23 गरिदिन्छौँ। x को भ्यालु आइसकेपछि यो इक्वेसन 1 मा पुट गरौँ त x को भ्यालु y को भ्यालु आउँछ। अब हामी लेख्छौँ फ्रम 1 मा पुट गरौँ त x प्लस y इक्वल्स टु 44 और x को भ्यालु 23 छ, 23 प्लस y इक्वल्स टु 44 है। ल अब यसरी सब्स्टिट्युट गरिसकेपछि अनि अब फर्मुला म्युट गर न। अब हेरौँ त, ल हेरौँ त x अनि y कति भ्यालु आयो? y को भ्यालु 44 माइनस 23 20 21 ल। देयरफोर मिसिङ फ्रिक्वेन्सी कति कति भयो? देयरफोर मिसिङ फ्रिक्वेन्सी हाम्रो आयो मिसिङ फ्रिक्वेन्सी x को भ्यालु 23 र अर्को y को भ्यालु आयो 21। ल भयो, यहाँसम्म त कम्प्लिट गरिसक्यो मिसिङ फ्रिक्वेन्सीसम्म। अब हामी मिन क्यालकुलेसन गर्न गइरहेछौँ। मिन त्यसपछि मोड सोधेको छ, त मिनको लागि त टेबल कम्प्लिट गरिदिनु पर्ने हुन्छ। त मिनको लागि टेबल गर्दा कति भयो? मिड भ्यालु भन्नुहोस् त यसको। देयरफोर x को भ्यालु आयो हाम्रो 23 र y को भ्यालु 21 छ। ल मिड भ्यालु भन्नुहोस् त 5 15 25 35 45। डी ड्यास भनेको x माइनस एजुन मिन कुन 1 2 3 4 5 छ 25 अपन h थाहा छ हामीलाई 10। यसको धेरै प्र्याक्टिस गरिसकेको छु। 0 1 2 -1 -2 अनि एफ डी ड्यास, एफ यहाँ छ, एफ डी ड्यास -28 -23 0 21 र 30। समेसन एफ डी ड्यास भन्नुहोस् त कति आउँछ रिजल्ट? समेसन एफ डी ड्यास समेसन एफ डी ड्यास कति भयो? टोटल n 100 51 भयो, 8 3 11 51 0 भयो। हेर्नु सजिलो आयो। अब हामीले मिन क्यालकुलेसन गरौँ त। एजुन मिन कति छ? 25, h चाहिँ 10। त मिनको क्यालकुलेसन मिन, पहिला मिन क्यालकुलेसन गरौँ। मिन, त मिनको फर्मुला छ x बार इक्वल्स टु a प्लस, तपाईँलाई प्रयोग गरिसक्नु भयो होला एसक्युनिएसमा पनि, एफ डी ड्यास बाई n इन्टु h है। अनि यहाँनिर भ्यालु क्यालकुलेसन गरौँ, सब्स्टिट्युट गरौँ त कति हुन्छ? यो a को भ्यालु 25 प्लस एफ डी ड्यास भनेको 0 n 100 इन्टु h क्लास साइज कतिको छ? 10। त आन्सर भयो हाम्रो 25। मिनको भ्यालु पनि 25 नै आयो है। अब के छ? मोड क्यालकुलेसन गर्नु छ। मोड, अब मिन क्यालकुलेसन गरिसकेपछि भयो, टेबल कम्प्लिट गर्नुभयो। टेबल मेट्छु अब। ल टेबल मेटिरहेको छु। ल टेबल मेटौँ। अब हामीलाई क्यालकुलेसन गर्नु छ मोड। अब मोडको लागि हेर्नुहोस् त, सबभन्दा बढी फ्रिक्वेन्सी मोडल क्लास कुन भयो? सबभन्दा बढी फ्रिक्वेन्सी कसको छ? यो 14 23 27 21 र 15। सबभन्दा बढी फ्रिक्वेन्सी त 27 हो यो।
सम अफ द म्याक्सिमम फ्रिक्वेन्सी 27 भनेपछि यो क्लास भयो मोडल क्लास हो कि नै त तपाईँको यो मोडल क्लास र हामीलाई थाहा छ यो भनेको F1 माथि भनेको F0 तल भनेको F2 है त ल H भनेको 10 सबै क्याल्कुलेट गर्न सक्छौँ अघि नै गरिसकेका थियौँ मोडल क्लास कति भयो त मोडल क्लास इज 20 to 30 अनि मोडको फर्मुला हामीलाई थाहा छ मोड इक्वल्स टु L प्लस F1 माइनस F0 अपन 2F1 माइनस F0 माइनस F2 इन्टु H मोडको भ्यालु कति छ L को भ्यालु 20 प्लस F1 27 माइनस F0 यहाँ 0 हुन्छ मिस्टेक भएको छ यो F0 भनेको 23 अपन 2F1 2 इन्टु 27 माइनस F0 23 F2 कति 21 इन्टु H को भ्यालु 10 20 प्लस 27 माइनस 27 माइनस 23 4 अपन 54 माइनस 44 इन्टु 10 तो कति भयो यो 20 प्लस 4 इन्टु 10 तल पनि 10 10 क्यान्सिल 24 चाहिँ आन्सर भयो मेनको आन्सर हाम्रो 24 भयो रुपिज 24 त यसरी हामीले कम्प्युट गर्न सक्छौँ त यो एउटा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीको आज हामीले पुरै क्वेसन्सहरू सल्भ गरिसक्यौँ अब हाम्रो अर्को भोलि त क्लास लिनुहुन्छ नेक्स्ट क्लासमा हामी पार्टिसन भ्यालु पढ्छौँ